स्वागत छ सबैजनालाई हाम्रो आइओई प्रिपरेसन क्लासेसमा। यो चाहिँ फिजिक्सको क्लास। यसमा चाहिँ हामी काइनेमेटिक्स लेक्चर नम्बर 3 हो। योभन्दा अगाडि हामीले न्युमेरिकल्सहरू प्र्याक्टिस गऱ्यौँ, क्वेसन्सहरू प्र्याक्टिस गऱ्यौँ र आज चाहिँ हामी इक्वेसन अफ मोसन्स र अरू ग्राफहरूको कुराहरू गर्छौँ। लेख्दै जानुस् त। इक्वेसन अफ मोसन। इक्वेशंस अफ मोसन। यो सबै जुन इक्वेसन म लेख्छु सबैलाई थाहा छ। यो इक्वेसन क्लास 8 देखि युज गर्दै हुनुहुन्छ। v इक्वल्स टु u प्लस 80, v इक्वल्स टु u प्लस 80, s इक्वल्स टु ut प्लस हाफ 80 स्क्वायर। त्यही अनुसार थर्डमा v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2as र हिजो जो मैले nth सेकेन्डमा डिस्प्लेसमेन्ट कति हुन्छ जुन निकालेको थिएँ त्यसको फर्मुला हुन्छ डिस्प्लेसमेन्ट इन nth सेकेन्ड इक्वल्स टु, त्यो यो फर्मुला पनि त्यहीँबाट आउँछ है, अहिले म निकालिदिन्छु। u प्लस हाफ ए 2n माइनस 1। अब यो फर्मुलालाई युज गर्न सिक्नुस्। यदि फिफ्थ सेकेन्डमा डिस्प्लेसमेन्ट निकाल यदि भन्यो भने फिफ्थ सेकेन्ड डिस्प्लेसमेन्ट इन फिफ्थ सेकेन्ड भन्यो भने u प्लस हाफ ए 2 इन्टु n को ठाउँमा चाहिँ 5 गर्नु पर्यो माइनस 1। यसरी चाहिँ युज गर्छौँ हामी। र एउटा इक्वेसन अफ मोसन अझै युज हुन्छ। यदि एभरेज भेलोसिटी दिएको छ भने त्यति बेला डिस्प्लेसमेन्ट जुन हुन्छ एभरेज भेलोसिटी इन्टु टाइम हुन्छ। र एभरेज भेलोसिटी हिजो पनि हामीले हेरिहाल्यौँ, यो अर्थमेटिक मिन पनि हुन्छ। सो यो फर्मुला पनि युज हुन्छ। र यो जति पनि मैले यहाँ फर्मुलाहरू लेखेँ यसमा डिफ्रेन्ट टर्म्सहरूको मिनिङ चाहिँ वेयर ए भनेको एसिलरेसन अफ द पार्टिकल, एसिलरेसन अफ बडी लेख्न सक्नुहुन्छ। र यो जति पनि माथिको इक्वेसन छ यो सबैमा एसिलरेसन चाहिँ कन्स्ट्यान्ट छ। सो यो जति पनि इक्वेसन छ यो इक्वेसन युज गर्नको लागि एसिलरेसन चाहिँ कन्स्ट्यान्ट हुनु पर्यो। यदि एसिलरेसन टाइमसँग भ्यारी गर्छ भने अथवा अरू कुनै प्यारामिटरसँग चेन्ज भइरहेछ भने हामी यो इक्वेसन्स अफ मोसन्सहरू युज गर्न सक्दैनौँ। यु भनेको टिप्दै जानुस् यो इनिसियल भेलोसिटी, भी भनेको फाइनल भेलोसिटी र एस भनेको डिस्प्लेसमेन्ट र एस nth भनेको डिस्प्लेसमेन्ट इन द nth सेकेन्ड। डिस्प्लेसमेन्ट इन द nth सेकेन्ड। यो चाहिँ हाम्रो इक्वेसन्स अफ मोसन्सहरू भयो। जस्तै अब एउटा डिराइभ गर्दाखेरि जस्तै अब यो इक्वेसन्स अफ मोसन्सको डेरिभेसन्स हामी हेरिहालौँ सर्टमा। अब कसरी हामी डिराइभ गर्छौँ इक्वेसन अफ मोसन्स हेरिहालौँ। हेर्नुहोस् यसको प्रुफ हेरिहालौँ हामी सर्टमा कसरी यो प्रुफ हुन्छ। हामीसँग हिजो मैले बताएको थिएँ एसिलरेसन भनेको रेट अफ चेन्ज अफ भेलोसिटी हो। एसिलरेसन भनेको रेट अफ चेन्ज अफ भेलोसिटी हो। देयरफोर dv इक्वल्स टु a टाइम्स dt हामी लेख्न सक्छौँ। मानौँ यो एउटा बडी छ, यो बडी u भेलोसिटीले मुभ भइरहेको थियो जब टाइम 0 थियो र जब टाइम t इक्वल्स टु t भयो अथवा सर्टेन टाइम जब पार्टिकलले गेन गर्यो त्यति बेला यो बडीको भेलोसिटी भयो v।
र यो होल जर्नीमा कन्स्ट्यान्ट एसिलरेसन ए एक्ट भइरहेछ। यो होल जर्नीमा कन्स्ट्यान्ट एसिलरेसन ए एक्ट भइरहेछ। सो मलाई भेलोसिटी चाहियो भने यो दुवैतिर मैले के गरेँ, इन्टिग्रेट गरेँ र भेलोसिटी कहाँदेखि कहाँ भ्यारी भइरहेछ, भेलोसिटी भ्यारी भइरहेछ इनिसियल भेलोसिटी यु देखि फाइनल भेलोसिटी भी सम्म। इनिसियल भेलोसिटी यु देखि फाइनल भेलोसिटी भी सम्म भेलोसिटी भ्यारी भइरहेछ। सो जुन यो माथिको डीभी र इन्टिग्रल एडीटी छ, सो डीभी मा हामीले लिमिट राख्दाखेरि कहाँदेखि कहाँ भ्यारी भइरहेछ, यु देखि भी भ्यारी भइरहेछ र एसिलरेसन त कन्स्ट्यान्ट छ। कन्स्ट्यान्ट छ भने इन्टिग्रल साइन भन्दा बाहिर आयो र यहाँ डीटी भयो र यु देखि भेलोसिटी भी भ्यारी हुँदाखेरि टाइम चाहिँ कहाँदेखि कहाँ भ्यारी भइरहेछ, 0 देखि टी भ्यारी भइरहेछ। टाइम चाहिँ 0 देखि टी भ्यारी भइरहेछ। सो डीबी को इंटीग्रल भी हुने भो, लोअर लिमिट यू अपर लिमिट भी, ए चाहिँ बाहिर निस्क्यो। डीटी को इंटीग्रेसन टी हुने भो। म्याथ सरले एकदमै डिटेलमा पढाउनु भएको छ कुराहरू, इंटीग्रेसनहरू पढाएपछि बुझ्नुहुन्छ। यो म्याथमेटिकल कुराहरू हो, सिम्पल कुराहरू हो। टाइम कहाँदेखि कहाँ भ्यारी भइरहेछ, 0 देखि टी भ्यारी भइरहेछ। अब अपर लिमिट र लोअर लिमिट पुट गर्नुस् भी को ठाउँमा। सो यो भयो भी माइनस यू र यो भयो ए र यहाँ चाहिँ के भयो त टी माइनस 0। यहाँ चाहिँ भयो टी माइनस 0। सो यो इक्वेसनबाट भी माइनस यू इक्वल्स टु एटी भयो, भी इक्वल्स टु यू प्लस एटी भयो। सो यो इक्वेसन प्रुभड भयो र यो इक्वेसनको मेन फन्डा के छ भने यहाँ एसिलरेसन जुन छ यो कन्स्ट्यान्ट छ, टाइमसँग डिपेन्ड गर्दैन। एसिलरेसन कन्स्ट्यान्ट छ, टाइमसँग डिपेन्ड गर्दैन। ठीक छ, एउटा फर्मुला प्रुभ भयो। अर्को हेरौँ हामी। अर्को जुन यो भेलोसिटी छ यो रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट हो, डीएस बाइ डीटी। हिजो यो कुराहरू मैले गरेको थिएँ। सो यहाँ पनि डीएस इक्वल्स टु भी टाइम्स डीटी र दुवैतिर इन्टिग्रेट गर्नुस्, दुवैतिर इन्टिग्रेट गर्नु र यहाँ पनि एउटा सर्टेन कन्डिसन चाहिँ मान्नु। के कन्डिसन मान्नु भने मानौँ यो बडी छ, यो इनिसियली यु भेलोसिटीले मुभ भइरहेको थियो। जब टाइम 0 थियो र पार्टिकल सर्टेन ओरिजिनबाट स्टार्ट भएको थियो, पार्टिकलको डिस्प्लेसमेन्ट थियो 0। मैले डिस्प्लेसमेन्ट पनि 0 मान्दैछु पार्टिकलको। पार्टिकल चाहिँ ओरिजिनबाट स्टार्ट भयो र फाइनली जब पार्टिकलको भेलोसिटी भी भयो त्यति बेला टाइम थियो, कुनै एउटा टाइम थियो टी र त्यति बेला जुन डिस्प्लेसमेन्ट पार्टिकलले कभर गर्यो त्यो एस गर्यो रे, मैले एज्युम गर्दैछु। अब यहाँ लिमिटहरू पुट गर्नुस् त, यहाँ लिमिटहरू पुट गर्नुस्। सो एक लाइन अझै यसलाई बढाम। फेरि यो भी को ठाउँमा हामीले माथि एक्सपान्ड गरिसकेका छौँ, भी इक्वल्स टु यु प्लस एटी हुन्छ। सो भी को ठाउँमा हामी यु प्लस एटी लेख्छौँ र यो डीटी छँदैछ र इन्टिग्रल साइन यहाँ आउने भयो, इन्टिग्रल साइन यहाँ आउने भयो। अब हेर्नुस् त, लिमिट पुट गरौँ। डिस्प्लेसमेन्ट कहाँदेखि कहाँ भ्यारी भइरहेछ, 0 देखि एस भ्यारी भइरहेछ डिस्प्लेसमेन्ट र यो डिस्प्लेसमेन्टको लागि टाइम इन्टरभल कहाँदेखि कहाँ भ्यारी भइरहेछ त टाइम 0 देखि टी भ्यारी भइरहेछ, 0 देखि टी भ्यारी भइरहेछ। सो इन्टिग्रल अफ डीएस एस हुने भयो। लिमिट पुट गर्नु 0 टु एस र यतापट्टि 0 टु टी हुने भयो, यु प्लस एटी र यहाँ चाहिँ डी। सो लिमिट पुट गर्दाखेरि यो एस माइनस 0 हुने भयो। अब यो सबैलाई सेपरेट गर्नुस्, सबैलाई सेपरेट गर्नुस्। यो भयो यु टाइम्स एटी, यो भयो यु टाइम्स एटी प्लस सर यु टाइम्स डीटी हुन्छ सर त्यहाँ। यु टाइम्स डीटी प्लस इन्टिग्रल एटी डट डीटी र सबैमा लिमिट कहाँदेखि कहाँ भ्यारी हुने भयो त 0 देखि
टी र यहाँ पनि 0 देखि टी 0 देखि टी 0 देखि टी 0 देखि टी भ्यारी हुने भयो। अब अब हेर्नुस् यो यो भयो s माइनस 0। अब बडीको इनिशियल भेलोसिटी u के छ त कन्स्टेन्ट छ। बडी सर्टेन इनिशियल भेलोसिटी u ले सुरुमै मुभ भइरहेको थियो। सो u लाई हामी बाहिर निकाल्न सक्छौं इंटीग्रल dt र यो होल एक्सप्रेसनमा एसेलरेसन हामी कन्स्टेन्ट लिएर काम गर्दै छौं t dt 0 to t 0 to t इक्वेसन आइराछ है हाम्रो। सो s माइनस 0 भनेको s भयो, यहाँ चाहिँ u भयो, dt को इंटीग्रल t भयो। सो लिमिट पुट गर्दाखेरि t माइनस 0 भयो, यहाँ a भयो र t dt को इंटीग्रल t स्क्वायर बाई 2 हुने भयो। लिमिट 0 देखि t पुट गर्नु पर्यो। बुझ्दै हुनुहुन्छ बायोलोजी स्टुडेन्ट्सहरु, यो सिम्पल क्याल्कुलस हो, यो सिम्पल डेरिभेटिभ युज गर्दै छु म। फर्स्ट फर्मुला मात्रै युज हुन्छ यसमा, यसमा अप्ठ्यारो केही छैन। मैले गाह्रो खालको इन्टिग्रेसन गराएको छैन, सिम्पल इन्टिग्रेसनहरु हो यो, यति त आउनु पर्छ। सो s इक्वल्स टु ut भयो, यहाँ चाहिँ के हुन्छ त एसेलरेसन इन्टु 1/2 बाहिर निस्किने भयो, फेरि यहाँ चाहिँ t स्क्वायर माइनस 0 को स्क्वायर। सो s इक्वल्स टु ut प्लस हाफ at स्क्वायर। सो यो फर्मुला पनि हामीले प्रुभ गर्यौं। किन प्रुभ गर्दैछु भने यो आइडियाहरु चाहिँ थाहा होस् भनेर, आइडियाहरु थाहा होस्, आइडियाहरु थाहा होस्। अब एउटा हेर्नुस्, यो नोट भनेर लेख्नुस्, नोट भनेर लेख्नुस्। एसिलेसन भनेको dv बाइ dt हो। मैले के गरे माथि र तल ds र ds ले मल्टिप्लाई गर्दिए, ds र ds ले मल्टिप्लाई गर्दिए। अब यसलाई मिलाएर लेख्नुस्, ds ले ds माथि र तल मल्टिप्लाई गर्दाखेरि केही फरक पर्दैन। सो म सर्टेन स्ट्यान्डर्ड फर्ममा यसलाई कन्भर्ट गर्न खोजिरहेको छु। एसिलेसन कहिलेकाहीँ डिस्प्लेसमेन्ट सँग पनि भ्यारी हुन सक्छ। सो अब हेर्नुस्, यो dv बाइ ds लाई मैले एक ठाउँमा राखे र ds बाइ dt लाई मैले एक ठाउँमा राखे। सो एसिलेसन र यो ds बाइ dt भनेको रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट भनेको भेलोसिटी। Therefore acceleration is equals to velocity times dv by ds। सो यो पनि कहिलेकाहीँ एक्सप्रेसन हामी युज गर्न सक्छौं एसिलेसनको ठाउँमा। सो एसिलेसन इज इक्वल्स टु dv by dt त सबैलाई थाहा छ, यो थाहा नहुने दुनियाँमा कोही पनि छैन। तर v टाइम्स dv by ds यो थाहा हुने कोही कोही मात्रै हुन्छ। सो यो एक्सप्रेसन पनि याद राख्नुस्। सो यही एक्सप्रेसन हामी युज गर्छौं, ये एक्सप्रेसन हामी युज गर्छौं। सो here a times ds equals to v times dv हामी लेख्न सक्यौं र यसलाई पनि इन्टिग्रेट गर्नुस्, यसलाई पनि इन्टिग्रेट गर्नुस्। मानौं डिस्प्लेसमेन्ट जुन छ, एसिलेसन त कन्स्टेन्ट छ, यसमा डिस्प्लेसमेन्ट जुन छ हाम्रो त्यो 0 देखि s भ्यारी भइराछ भने जब टाइम 0 थियो पार्टिकल पनि ओरिजिनमा थियो, जब टाइम t आयो पार्टिकल s पोजिसन अथवा पार्टिकलले केही सर्टेन डिस्प्लेसमेन्ट कभर गर्यो र यो जर्नीको बेला भेलोसिटी कहाँदेखि कहाँ भ्यारी भयो भने इनिशियल भेलोसिटी u देखि फाइनल भेलोसिटी v भ्यारी भयो। एसिलेसन कन्स्टेन्ट छ, बाहिर निकाल्न पाइन्छ। यो ds 0 देखि s 0 देखि s र यहाँ चाहिँ vdv फाइनल भेलोसिटी र त्यसको चाहिँ डिफरेन्शियल छ यहाँ। सो v को इन्टिग्रेसन के हुन्छ त v स्क्वायर बाइ 2 हुन्छ र लिमिट पुट गर्दाखेरि u देखि v पुट गर्नु पर्छ। अनि यो चाहिँ a भयो, इंटीग्रल अफ ds s भयो, लोअर लिमिट 0 अप्पर लिमिट s र यो चाहिँ के भयो त यो भयो 1/2 बाहिर निकाल्नुस्, एकचोटी v स्क्वायर भयो, एकचोटी u स्क्वायर भयो। सो यो भनेको a भयो,
यो भनेको s minus 0 भयो, यो भनेको half v square minus u square भयो। सो हाफ यता आएर 2as भयो, यो चाहिँ v square minus u square भयो। देयरफोर यहाँबाट हाम्रो अर्को इक्वेसन प्रुफ भयो, v square is equals to u square plus 2as, where v is the final velocity of the particle, u is the initial velocity of the particle, and a is the constant acceleration। बुझ्दै हुनुहुन्छ यो मैले कसरी प्रुफ गरे? हेलो, हो सर हो। बुझिरहेछ सर। अब जस्तै अघिको जुन एउटा अर्को एक्सप्रेसन थियो, जस्तै for a particle moving with constant acceleration। Excuse me, sir. yes भन्नु Sir, एकैछिन माथि। ए ल, यो लेख्न बाँकी होला, लेख्नु यो ल, लेख्नुस्, 1 मिनट टाइम दिए लेख्न। अब जस्तै हेर्नुस्, for a particle moving with constant acceleration, prove that the displacement in the nth second is given by, यो रिलेसन प्रुभ गर रे। nth सेकेन्ड मा डिस्प्लेसमेन्ट u प्लस हाफ a 2n minus 1 हुन्छ, यो रिलेसन प्रुफ गर्नुस्। अब यसको लागि त मैले हिजो भनेको थिएँ, मानौँ एउटा पार्टिकल मोसन स्टार्ट गर्यो रे, यहाँबाट पार्टिकल आफ्नो मोसन स्टार्ट गर्यो, इनिशियल भेलोसिटी u थियो, मानौँ t भनेको 1 सेकेन्डमा पार्टिकल यता कतै आइपुग्या होला के डिस्प्लेसमेन्ट कभर गरेर, त्यही अनुसार t भनेको 2 सेकेन्डमा पार्टिकल यता कतै आइसक्या होला। सो nth सेकेन्डको मिनिङ चाहिँ के हुन्छ? यदि तपाईलाई 2 सेकेन्डमा निकाल्नुस् डिस्प्लेसमेन्ट भन्दैछ भने एउटा अझै यहाँ प्यारामिटरले मानौँ यहाँ थर्ड सेकेन्ड पनि छ कतै, यो बडी t इज इक्वल्स टु 3 सेकेन्डमा पनि आइसक्यो। सो यदि क्वेसनमा सेकेन्ड है, यो फर्स्ट सेकेन्ड, सेकेन्ड सेकेन्ड, थर्ड सेकेन्ड, फोर्थ सेकेन्ड, सेकेन्ड सेकेन्डमा डिस्प्लेसमेन्ट निकाल्नुको मतलब चाहिँ के भयो भने, सेकेन्ड सेकेन्डमा निकाल्नुको मतलब चाहिँ के भयो भने 1 सेकेन्ड सिद्धियो र यो दोस्रो सेकेन्ड सिद्ध्नु भन्दा अगाडिसम्म पार्टिकलले कति डिस्प्लेसमेन्ट कभर गरे यो निकाल्नुस् भन्न खोज्या हो सेकेन्ड सेकेन्डमा। अब यो कसरी निकाल्ने? पहिला चाहिँ 2 सेकेन्डमा कति कभर गर्यो त्यो निकाल्नु पर्यो। सो यति डिस्प्लेसमेन्ट 2 सेकेन्डमा कभर गरेछ पार्टिकलले 2 सेकेन्डमा, सेकेन्ड सेकेन्डको हैन, इन 2 सेकेन्ड। 2 सेकेन्डको मिनिङ हुन्छ 0 देखि 1 सेकेन्ड पुरै पुग्यो, फेरि 1 सेकेन्ड देखि 2 सेकेन्ड पुग्यो, त्यो चाहिँ मिनिङ भयो। र फर्स्ट सेकेन्डमा पार्टिकलले कहाँदेखि कहाँ कभर गर्यो? सो यहाँदेखि यहाँसम्म जुन डिस्प्लेसमेन्ट कभर गर्यो यो फर्स्ट सेकेन्डमा गर्यो। मानौँ मैले यसलाई S1 माने र यसलाई चाहिँ मैले S2 माने। सो सेकेन्ड सेकेन्डमा पार्टिकलले कति डिस्प्लेसमेन्ट गरेर निकाल्नु पर्यो भने यति पार्ट हामीलाई चाहिन्छ, यो भनेको के हो त S2 माइनस S1 हो। सो यसरी पनि हामी यसलाई नै पहिला n सेकेन्डमा पार्टिकलको डिस्प्लेसमेन्ट निकाल्छौँ र त्यसपछि n-1 सेकेन्डमा निकाल्छौँ र दुईटैलाई घटाएर हामी यो माथिको एक्सप्रेसन चाहिँ निकाल्न सक्छौँ। यही फर्मुलाहरुबाट आउँछ। यदि एक्जाममा फर्मुला बिर्सियो भयो भने यसरी सिम्पल, जति सेकेन्डमा भन्छ त्यो भन्दा जति सेकेन्डमा भन्छ nth सेकेन्डमा भन्छ भने पहिला n सेकेन्डमा निकाल्ने, त्यसपछि n-1 गरेर 1 सेकेन्ड कम गरेर त्यसमा निकाल्ने, काम चाहिँ सेम आउँछ, रिजल्ट चाहिँ सेम आउँछ। जस्तै मानौँ पार्टिकलले
we have हाम्रो general equation के हो displacement को ut plus half at square यो चाहिँ हाम्रो general expression हो मानौं n सेकेन्ड मा पार्टिकलले कति डिस्प्लेसमेन्ट कभर गर्छ इन n सेकेन्ड इन n सेकेन्ड n सेकेन्ड मा कति पार्टिकलले डिस्प्लेसमेन्ट कभर गर्छ सो t को ठाउँमा n लेख्नुस् सो un भयो यहाँ हाफ a n स्क्वायर भयो इक्वेसन 1 अब 1 सेकेन्ड कम गरेर लेख्नुस् अघि मैले भनेको थिएँ नि सेकेन्डमा सोधिरहेको थियो त मैले के गरे 2 सेकेन्डमा निकाले त्यसपछि अर्को 1 सेकेन्डमा निकाले र दुईटैलाई घटाए सो 1 सेकेन्ड 5 सेकेन्डमा सोध्दै छ भने 5th सेकेन्डमा डिस्प्लेसमेन्ट सोध्दै छ भने पहिला 5th सेकेन्डमा निकाल्ने र 1 सेकेन्ड कम गर्ने 4th सेकेन्डमा निकाल्ने र दुईटैलाई घटाइदिने सो अब 1 सेकेन्ड कममा सो इन n-1 सेकेन्डमा पार्टिकलले कति डिस्प्लेसमेन्ट कभर गर्छ के गर्नु परेन t को ठाउँमा n-1 लेख्नु पर्यो सो यो थियो डिस्प्लेसमेन्ट इन n सेकेन्ड यो थियो डिस्प्लेसमेन्ट इन n-1 सेकेन्ड यो भयो u यो भयो n-1 यो भयो हाफ a यो भयो हाफ a t को ठाउँमा n-1 को होल स्क्वायर इक्वेसन 2 अब मैले के गरे इक्वेसन 1 बाट मैले इक्वेसन 2 लाई घटाइदिए सो यो भनेको के हो त sn-1 यो भनेकै डिस्प्लेसमेन्ट इन nth सेकेन्ड हो अब यो सल्भ गर्नुस् यो आउँछ un प्लस हाफ a n स्क्वायर अब घटाउँदाखेरि यो पनि भयो माइनस un अब यहाँबाट घटाउनु पर्यो यो होल टर्मलाई un माइनस u प्लस अब यो जुन एक्सप्रेसन छ यत्रो यसलाई हामी के गर्न सक्छौं त एक्सपान्ड गरेर खोल्न सक्छौं सो यो भयो हाम्रो हाफ a n स्क्वायर माइनस 2n प्लस 1 un प्लस हाफ a n स्क्वायर माइनस un माइनस माइनस प्लस u अब यो होल टर्मलाई पनि के गर्नु पर्यो त अगाडि ल्याउनु पर्यो सो माइनस हाफ a n स्क्वायर माइनस माइनस फेरि प्लस हाफ a 2n फेरि प्लस माइनस माइनस हाफ a 1 ठीक छ सो यहाँ कुन कुन टर्म क्यान्सल हुन्छ काट्नुस् त यो क्यान्सल भयो हाफ a n स्क्वायर क्यान्सल भयो र un क्यान्सल भयो के रह्यो u रह्यो बाँकी u plus 1 upon 2 a 2n हाफ a 2n minus 1 हाफ यति बाँकी रह्यो यति बाँकी रह्यो अब यहाँबाट के गर्नुस् यो भयो u प्लस यहाँबाट चाहिँ म 1/2 a कमन लिन सक्छु सो यो भयो 2n minus 1 सो हाम्रो रिक्वायर्ड आन्सर चाहिँ आयो यसरी चाहिँ हामी प्रुफ गर्न सक्छौं तर यो इक्वेसनको मेन कन्सेप्ट बुझ्नु भयो कि भएन सपोज मानौं एक्जाममा यो फर्मुला बिर्सिनु भयो भने u प्लस हाफ a 2n minus 1 फर्मुला बिर्सियो भने के क्वेशन छोडेर आउने कि दिमाग लगाएर गर्नुहुन्छ दिमाग लगाएर गर्ने छ छोडेर नहुने किनकि मैले आइडिया चाहिँ भन्दिसके यहाँ माथि आइडिया चाहिँ त्यही हो 6 सेकेन्डमा निकाल्न भन्छ भने 6 सेकेन्ड है 6 सेकेन्डमा डिस्प्लेसमेन्ट 6 सेकेन्ड मतलब 5th सेकेन्ड इन्ड भयो 6 सेकेन्ड 5th सेकेन्ड इन्ड भएर सुरु भयो
ठ्याक्कै 5औं सेकेन्ड सिद्धियो र 6औं सेकेन्ड स्टार्ट भयो र 6औं सेकेन्ड इन्ड हुनुभन्दा अगाडिसम्म कति डिस्प्लेसमेन्ट कभर गर्यो त्यो हो 6 सेकेन्ड 6 सेकेन्डमा डिस्प्लेसमेन्ट कभर गर्न भन्दैछ भने पहिला डिस्प्लेसमेन्ट इन 6 सेकेन्डमा निकाल्ने 6 सेकेन्डमा डिस्प्लेसमेन्ट निकाल्ने त्यसपछि एक घटाएर डिस्प्लेसमेन्ट इन 5 सेकेन्डमा निकाल्ने त्यसपछि 5 सेकेन्डमा सो 6 सेकेन्डमा डिस्प्लेसमेन्ट निकाल्ने 5 सेकेन्डमा डिस्प्लेसमेन्ट निकाल्ने र घटाइदिइसकेपछि हामी 6 सेकेन्डमा चाहिँ नेट डिस्प्लेसमेन्टको भ्यालु पाउँछौँ। अब चाहिँ हामी ग्राफहरूको कुरो गरौँ। यो ग्राफ वाला क्वेशन्सहरू इम्पोर्टेन्ट हुन्छ। नेपालमा सोध्ने त त्यति चलन छैन तर हामी पढ्न चाहिँ पढ्छौँ। सोध्ने चलन नभए पनि हामी पढ्छौँ। सो सिम्पल ग्राफ हेर्छौँ, धेरै कम्प्लेक्स पनि ग्राफ हेर्दैनौँ। सो पहिला हामी हेरौँ डिस्प्लेसमेन्ट भर्सेस टाइम ग्राफ। डिस्प्लेसमेन्ट भर्सेस टाइम ग्राफ, यसलाई एसटी ग्राफ पनि भनिन्छ। डिस्प्लेसमेन्ट र टाइमको बिचमा ग्राफ। मानौँ अब डिस्प्लेसमेन्ट भर्सेस टाइम ग्राफको स्लोपले के दिन्छ? भेलोसिटी दिन्छ। कसरी दियो? जस्तै मैले एउटा कोअर्डिनेट एक्सिस यहाँ बनाएँ। कोअर्डिनेट एक्सिस बनाएँ। यतापट्टि मैले एक्स एक्सिसतिर मैले टाइम लिए र वाई एक्सिसतिर मैले पार्टिकलको डिस्प्लेसमेन्ट लिए र मानौँ मैले एउटा यस्तो खालको ग्राफ पाएँ। यस्तो खालको ग्राफ पाएँ। सो यो ग्राफको जुन स्लोप छ, यो ग्राफको जुन स्लोप छ, यो ग्राफको जुन स्लोप छ, मानौँ यो थीटा मैले माने, यो पनि थीटा हुने भयो। सो यति पार्ट चाहिँ के हो त? यति पार्ट चाहिँ हाम्रो चेन्ज इन डिस्प्लेसमेन्ट हो। यति पार्ट चाहिँ मानौँ मैले चेन्ज इन टाइम इन्टरभल लिए। सो यो ठाउँबाट स्लोप भनेको के हुन्छ त? स्लोप भनेको हुन्छ टेन थीटा। कुनै पनि लाइनको स्लोप भन्नाले हामी भन्छौँ टेन थीटा र थीटा चाहिँ हामी एक्स एक्सिसबाट मेजर गर्छौँ इन एन्टी क्लकवाइज डिरेक्सन। सो एक्स एक्सिसबाट एन्टी क्लकवाइज डिरेक्सनमा हामीले थीटा मेजर गर्यौँ। सो स्लोप भनेको टेन थीटा भयो। सो यो जुन ट्रायंगल मैले बनाएँ, यहाँ म टेन थीटाको ठाउँमा म के लेख्न सक्छु? टेन थीटा भनेको पी बाई पी। सो यहाँ पी चाहिँ हाम्रो यो डिस्प्लेसमेन्ट वाला एक्सिस भयो र बी चाहिँ हाम्रो डेल्टा टी भयो। सो टेन थीटाको ठाउँमा म लेख्न सक्छु डीएस बाई डीटी। यसको ठाउँमा म लेख्न सक्छु चेन्ज इन डिस्प्लेसमेन्ट अपन चेन्ज इन टाइम। चेन्ज इन डिस्प्लेसमेन्ट भने के हो त? S2 माइनस S1, फाइनल डिस्प्लेसमेन्ट माइनस इनिशियल डिस्प्लेसमेन्ट। यो पोइन्टको डिस्प्लेसमेन्ट S1 र यही माथिको पोइन्टको डिस्प्लेसमेन्ट म S2 मान्न सक्छु। र यो टाइम जुन छ, यो टाइम सुरुको टाइम, यसलाई म T1 माने र यो टाइमलाई मैले T2 मान्न सक्छु। सो डेल्टा टी को ठाउँमा म के लेख्न सक्छु त? T2 माइनस T1 लेख्न सक्छु। सो यो स्लोपले जुन दिइरहेछ डेल्टा एस बाई डेल्टा टी, वास्तवमा यो के हो त बाबु? चेन्ज इन डिस्प्लेसमेन्ट अपन टाइम। यो वास्तवमा के हो? भेलोसिटी हो। यो वास्तवमा के हो? भेलोसिटी हो। त्यसैले दिमागमा चाहिँ के राख्नु पर्यो भने एसटी ग्राफको स्लोपले डिस्प्लेसमेन्ट भर्सेस टाइम ग्राफको स्लोपले के दिन्छ त? भेलोसिटी दिन्छ। Therefore, slope of ST graph डिस्प्लेसमेन्ट भर्सेस टाइम ग्राफको जुन स्लोप छ त्यसले के दिन्छ त? भेलोसिटी दिन्छ। गिव्स भेलोसिटी। भेलोसिटी यसले दिने भयो। भेलोसिटी यसले दिने भयो। अब मलाई एउटा कुरा भन्नुस्, एउटा क्वेशन जस्तै बुझ्नुस्। एउटा क्वेशन दिए, दुईटा पार्टिकलको एसटी ग्राफ मैले दिए। एउटा पार्टिकलको एसटी ग्राफ यो हो र अर्को पार्टिकलको एसटी ग्राफ यो हो। यसलाई मैले पार्टिकल ए को ग्राफ बनाएँ र यसलाई मैले पार्टिकल बी को ग्राफ एज्युम गरेँ र यतापट्टि मैले टाइम एक्सिस लिए, टाइम प्लट गरेँ र यतापट्टि मैले पार्टिकलको डिस्प्लेसमेन्टलाई प्लट गरेँ र यो एंगल जुन छ यसलाई मैले थीटा 1 माने र यो एंगल जुन छ यसलाई मैले थीटा 2 माने।
अब मलाई भन्नुस् यति इन्फर्मेसन छ तपाईसँग, यो एउटा एसटी ग्राफ हो र दुईटा पार्टिकलको डिस्प्लेसमेन्टको ग्राफ यहाँ दिएको छ टाइमसँग। मलाई भन्नुस् कुन पार्टिकलको भेलोसिटी बढी छ? ए बढी भेलोसिटीले मुभ भइरहेको छ। ए पार्टिकलको सर। यस यस यस, भेरी गुड। किन भयो भने किनकि स्लोपले के दिन्छ त? भेलोसिटी दिन्छ। सो जसको स्लोप बढी हुने भयो त्यसको भेलोसिटी बढी हुने भयो, हो कि हैन? एसटी ग्राफको स्लोपले दिन्छ भेलोसिटी, स्लोपले दिन्छ भेलोसिटी। जसको स्लोप बढी हुन्छ त्यसको भेलोसिटी पनि बढी हुन्छ। सो यो बी पार्टिकल जुन छ, बी पार्टिकलको स्लोप भयो, यो बी नम्बरको पार्टिकल जुन छ यसको स्लोप भयो tan θ1 र ए जुन पार्टिकल छ यसको स्लोप भयो tan θ2। यहाँ हेर्नुस् θ2 इज ग्रेटर देन θ1 र थीटाको भ्यालु बढ्दा tan को पनि भ्यालु बढ्छ किनकि tan 0 0 हुन्छ, tan 90 इन्फिनिटी हुन्छ। सो एंगल बढ्दाखेरि tan को भ्यालु पनि बढ्दै जान्छ। सो यहाँ θ2 इज ग्रेटर देन θ1, θ2 को भ्यालु θ1 भन्दा बढी छ, त्यसैले ए पार्टिकलको स्लोप पनि बढी हुने भयो र ए को स्लोप बढी हुन बित्तिकै एसटी ग्राफको स्लोपले भेलोसिटी दिन्छ, त्यसैले पार्टिकल ए को भेलोसिटी पनि के छ त? बढी छ। सो दिमागमा चाहिँ के राख्नु पर्यो? जब थीटा बढ्छ स्लोप पनि बढ्छ र भेलोसिटी इन्क्रिज हुन्छ। दैट इज व्हेन थीटा इन्क्रिजेज, जब थीटा बढ्छ स्लोप पनि बढ्छ। व्हेन थीटा इन्क्रिजेज slope also increases, therefore velocity of the particle also increases। यो point नबुझेको कोही हुनुहुन्छ? हेलो, यो point नबुझेको कोही हुनुहुन्छ भने सोध्नुस्। उपेन्द्र जी बुझ्यो सर। ल एउटा क्वेशन गरौँ त हामी यहीँबाट। एउटा क्वेशन गरौँ। एउटा चाहिँ हाम्रो ग्राफ दिएको छ रे, ग्राफ चाहिँ हाम्रो यस्तो खालको दियो। यतापट्टि डिस्प्लेसमेन्ट, यतापट्टि टाइम र यो पोइन्टको नाम दियो ए, यसको नाम दियो बी, यहाँ दियो 5, यहाँ दियो 15, यतापट्टि दियो 25, यहाँ छ 0। यति इन्फर्मेसन दिएको छ र क्वेशनले भन्दैछ फाइन्ड भेलोसिटी in region OA, AB and यो पोइन्टलाई सी मैले लेखेँ, OA, AB and BC। ल यो क्वेशन गर्नुस् त। यो तीनटै रिजनमा भेलोसिटी निकाल्नुस्, OA, AB र BC रिजनमा भेलोसिटी निकाल्नुस्। OA मा सर 2 मिटर आउँछ। OA मा 2 मिटर निकाल्नु भयो। AB मा? AB मा सर 0 मिटर। 0 मिटर। अनि BC मा? BC 235 -1। भेरी गुड भाइ, भेरी गुड भाइ। आफैले गर्नुभयो यो क्वेशन? हजुर सर। ल ठीक छ, धेरै राम्रो। अब हेर्नुस् हामीले कसरी सल्भ गर्यौं यहाँ सल्युसन। OA रिजनमा हेर्नुस् त, OA रिजनमा। सो अब मलाई एउटा कुरा भन्नुस्, OA रिजनमा भेलोसिटी के हुन्छ? पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ? अब हेर्नुस् यसको ग्राफ, यसको एंगल चेक गर्नुस्। अब यति क्वेशन थियो, अब एंगल चेक गर्दैछु। OA को एंगल मानौं यो θ1 हो। θ1 के छ त? एक्युट एंगल छ। एक्युट एंगल भनेको 90 भन्दा कम, लेस देन 90। र यदि एंगल 90 भन्दा कम छ भने स्लोप आउँछ हाम्रो पोजिटिभ है। यदि थीटा को भ्यालु 90 भन्दा कम छ भने स्लोप आउँछ पोजिटिभ। सो
यो रिजनमा जुन छ यो रिजनमा स्लोप पोजिटिभ हुन बित्तिकै स्लोपले भेलोसिटी दिन्छ, सो भेलोसिटी पनि पोजिटिभ हुने भयो यो रिजनमा। अब एबी रिजन हेर्नुस्, एबी रिजन के छ, यो एबी पार्ट जुन छ यो त एकदमै होरिजन्टल छ, सो यसको एक्स एक्सिससँग एंगल कति भयो 0 डिग्री, सो tan 0 0, सो स्लोप 0, यसको मतलब यहाँ भेलोसिटी छ 0, स्लोप 0 हुन बित्तिकै बुझ्नु पार्टिकलको भेलोसिटी छ 0। अब बीसी पार्टतिर आउनुस्, सो एंगल त यही लिनु पर्यो हामीले, एंगल त थीटा 2 नै हुन्छ हाम्रो, एक्स एक्सिसबाट लिनु पर्ने हुन्छ। यो एंगल 90 भन्दा के छ त बढी छ, सो 90 भन्दा बढी हुन बित्तिकै 90 भन्दा बढी हुन बित्तिकै स्लोप के आउँछ नेगेटिभ, स्लोप नेगेटिभको मतलब भेलोसिटी पनि नेगेटिभ, सो यो रिजनमा भेलोसिटी के हुन्छ नेगेटिभ हुन्छ। यति इन्फर्मेसन हामीले थाहा पाइसक्यौँ। अब निकाल्ने कसरी, धेरै सजिलो, भेलोसिटी भने के हो रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट, सो एबी रिजनमा यदि मलाई भेलोसिटी निकाल्नु पर्यो भने, एबी रिजनमा भेलोसिटी निकाल्नु पर्यो भने डिस्प्लेसमेन्ट कहाँदेखि कहाँ चेन्ज भएको छ, डिस्प्लेसमेन्ट कहाँदेखि कहाँ चेन्ज भएको छ, यो भ्यालु त मैले दिएकै थिइनँ अघि, यहाँ चाहिँ मैले भ्यालु दिएकै थिइनँ, तपाईँले कसरी आन्सर झिक्नुभयो ल। अब गर्नुहोस्, अब हेर्नुहोस् यो 10 भयो, सो 0 देखि 5 सेकेन्डमा डिस्प्लेसमेन्ट कहाँदेखि कहाँ भ्यारी भइरहेछ, भेलोसिटी इज डेल्टा एस बाई डेल्टा टी, सो डेल्टा एस लाई म S2 माइनस S1 र यसलाई मैले T2 माइनस T1 लेख्न सक्छु। सो S2 कति छ पार्टिकलको, पार्टिकल 0 देखि 5 अथवा 0 सेकेन्डमा पार्टिकलको डिस्प्लेसमेन्ट थियो 10 हैन, फाइनल लेख्नु पर्यो S2 कति छ 10 छ, र इनिशियली S1 कति छ पार्टिकलको 0, पार्टिकल सुरु त ओरिजिनमै छ नि त, यहीँबाट स्टार्ट गयो, ओरिजिनमै भएको भएर इनिशियल डिस्प्लेसमेन्ट S1 0, जब टाइम 0 थियो पार्टिकलको डिस्प्लेसमेन्ट पनि 0 थियो, र टाइम एक्सिसमा टाइम कहाँदेखि कहाँ भ्यारी भइरहेछ 0 देखि 5, सो फाइनल माइनस इनिशियल, सो 10/5 भनेको 2 मिटर पर सेकेन्ड हुने भयो। एबी रिजनमा हेर्नुहोस्, एबी रिजनमा स्लोप के छ, स्लोप आई मिन थीटा छ 0, सो tan 0 0, स्लोप पनि के छ त 0, स्लोप 0 हुन बित्तिकै भेलोसिटी पनि के हुने भयो त 0, सो यो रिजनमा भेलोसिटी के हुने भयो त 0 मिटर पर सेकेन्ड, भेलोसिटी पनि 0। त्यसपछि एबी बीसी रिजनमा निकालौँ, बीसी रिजनमा फेरि त्यही भेलोसिटी इज इक्वल्स टु ds by dt, र पार्टिकलको फाइनल पोजिसन कति छ त, पार्टिकल फाइनली एक्स एक्सिसमा आएर इन्क्लुड भइसकेको छ सी पोइन्टलाई हेर, सो फाइनल पोजिसन S2 के भयो त 0, र इनिशियल कति भयो त 10, सो 0 माइनस 10, 0 माइनस 10, सो फाइनल टाइम, फाइनल माइनस इनिशियल, फाइनल टाइम कति 25, र इनिशियल टाइम यो पोइन्टको हेर्ने हो 15। बीसी पार्ट मात्रै हेर्नु है, बीसी पार्ट यदि हेर्दै हुनुहुन्छ भने यति रिजन मात्रै हेर्नु पर्यो कि, यति रिजन मात्रै हेर्नु पर्यो, र यो पोइन्ट हेर्नु पर्यो एक्स एक्सिसमा, सो 25 माइनस 15, सो आन्सर कति आयो माथि आयो -10, तल कति आयो 10, डिभाइड गर्दाखेरि माइनस 1 मिटर पर सेकेन्ड भयो, यसरी लेख्न सक्नुहुन्छ। सो यो क्वेसनमा याद राख्नुपर्ने कुरो, थीटा यदि 90 भन्दा कम छ भने स्लोप हुन्छ पोजिटिभ, र 90 भन्दा बढी छ भने स्लोप हुन्छ नेगेटिभ। नोट, इफ थीटा इज लेस देन 90 डिग्री, यदि एक्युट एंगल छ भने त्यति बेला स्लोप हुन्छ पोजिटिभ, इफ थीटा इज ग्रेटर देन 90 डिग्री त्यति बेला स्लोप हुन्छ नेगेटिभ, स्लोप हुन्छ नेगेटिभ। अब हामी VT ग्राफ ड्र गर्छौँ, सो सेम छ कुरो, VT ग्राफको पनि कुरोहरू सेम छ। अब जस्तै यसको एक दुईवटा क्वेशन्स म गराउँछु, यसको।
एउटा ग्राफ हेर्नुस् यहाँ एउटा डिस्प्लेसमेन्ट भर्सेस टाइम ग्राफ दिएको छ मानौं यतापट्टि डिस्प्लेसमेन्ट दियो यतापट्टि टाइम दियो र ग्राफ दिएको छ यस्तो खालको ग्राफ दिएको छ यस्तो खालको डाटा पनि लेखौं यहाँ टाइम दिएको छ 5 सेकेन्ड भयो र यहाँ दिएको छ 10 मिटरमा हुनेको यो चाहिँ एसटी ग्राफ तपाईले दिएको छ र भीटी ग्राफ ड्र गर भन्दै छ यो चाहिँ एसटी ग्राफ दियो ड्र द करस्पोन्डिङ भीटी ग्राफ ड्र गर भन्दै छ ड्र द करस्पोन्डिङ भीटी ग्राफ चाहिँ ड्र गर्नु पर्यो ड्र द करस्पोन्डिङ भीटी ग्राफ अब यस्तो इक्वेसनको ग्राफ भीटी ग्राफ कस्तो बन्छ कसरी ड्र गर्ने त्यो चाहिँ गर्नको लागि पहिला यो एसटी ग्राफबाट हामीले भेलोसिटीको नेचर थाहा पाउनु पर्ने हुन्छ कस्तो खालको नेचर छ अब यो हेर्नुस् यो एंगल जुन छ यो एंगल यो के छ त यो थीटा भन्दा बढी छ सो थीटा भन्दा बढी हुन बित्तिकै स्लोप आयो नेगेटिभ सो थीटा भन्दा बढी छ यहाँ हेर्नुस् बुझ्नुस् है थीटा भन्दा बढी छ यस यो जुन थीटा छ थीटा यो 90 भन्दा बढी छ यसको मतलब स्लोप के आयो त नेगेटिभ आयो यो लाइनको स्लोप आयो नेगेटिभ किनकि थीटा 90 भन्दा बढी छ र स्लोप छ कन्स्टेन्ट यो लाइन जुन छ यो लाइन यो कन्स्टेन्ट लाइन हो यसको जति एंगल यसले थीटा सब्स्क्राइब गरेको छ त्यति नै हुन्छ स्लोप छ कन्स्टेन्ट तर नेगेटिभ खालको स्लोप छ यहाँ हेर्नुस् है स्लोप छ कन्स्टेन्ट हुन बित्तिकै भेलोसिटी पनि कन्स्टेन्ट हुने भयो स्लोप कन्स्टेन्ट हुन बित्तिकै भेलोसिटी पनि कन्स्टेन्ट हुने भयो तर स्लोप छ नेगेटिभ यसको मतलब भेलोसिटी पनि के हुन्छ त नेगेटिभ हुन्छ यसको मतलब भेलोसिटी जुन छ नेगेटिभ y एक्सिस तिर हामीले प्लट गर्नुपर्ने हुन्छ नेगेटिभ y एक्सिस तिर सो यसको भेलोसिटी यदि निकाल्ने हो भने रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट बाइ टाइम सो डिस्प्लेसमेन्ट कहाँदेखि कहाँ चेन्ज भइरहेछ फाइनल डिस्प्लेसमेन्ट कति भयो 0 हैन इनिशियल डिस्प्लेसमेन्ट 10 छ यहाँ जहिले पनि फाइनलबाट घटाउनुस् इनिशियल डिस्प्लेसमेन्ट 10 छ जब टाइम t हुन्छ सर यस इनिशियल डिस्प्लेसमेन्ट 10 छ र फाइनल डिस्प्लेसमेन्ट 0 छ इनिशियल टाइम 0 छ तर फाइनल टाइम 5 सेकेन्ड छ सो डिस्प्लेसमेन्ट लेख्ने बेलामा डेल्टा s लेख्ने बेलामा s2 - s1 र s2 भनेको जहिले फाइनल हो फाइनल डिस्प्लेसमेन्ट 0 इनिशियल डिस्प्लेसमेन्ट 10 त्यही अनुसार टाइम फाइनल टाइम 5 सेकेन्ड इनिशियल टाइम 0 सो यो भयो -10/5 दिस इज इक्वल्स टु -2 मिटर पर सेकेन्ड सो भेलोसिटी छ कन्स्टेन्ट तर नेचर छ कस्तो नेगेटिभ सो यस्तो खालको ग्राफ यदि बनाउने हो भने यसो करस्पोन्डिङ भीटी ग्राफ यदि बनाउने हो भने यतापट्टि माने मैले भेलोसिटी यतापट्टि मैले माने टाइम सो भेलोसिटी के छ त यहाँ नेगेटिभ आइराछ हेर्नुस् भेलोसिटी नेगेटिभ छ र कन्स्टेन्ट छ स्लोप कन्स्टेन्ट भएको भएर भेलोसिटी नेगेटिभ पनि छ र कन्स्टेन्ट पनि छ नेगेटिभ को मतलब भेलोसिटी नेगेटिभ सो पोजिटिभ y एक्सिस तिर जाँदैन यतापट्टि कतै ग्राफ आउँछ नेगेटिभ y एक्सिस यस सो यसको म्याग्निट्युड भयो 2 भेलोसिटी को म्याग्निट्युड भयो 2 र ग्राफ भयो हाम्रो यो म्याग्निट्युड भयो 2 र ग्राफ भयो यसको यो चाहिँ हाम्रो ग्राफ भयो सो रातोले जुन मैले कोरे यो चाहिँ हाम्रो करस्पोन्डिङ के भयो त भीटी ग्राफ हो यस्तो थुप्रै अप्सनहरु दिन सकिन्छ झुक्याउनको लागि नझुकिनु होला तर नेपालमा यस्तो ग्राफ दिएर क्वेशन सोध्ने चलन छैन नेपालमा ग्राफ वाला क्वेशन त्यति सोध्दैन यो भेलोसिटी सर टाइम सँग यहाँ भ्यारी हुँदैन हैन
भ्यारी हुँदैन, भेलोसिटी कन्स्ट्यान्ट छ। गाडी जति अगाडि गए पनि, बडी जति टाइम पास गरे पनि प्रत्येक इन्स्ट्यान्ट अफ टाइममा यसको भेलोसिटी 2 मिटर पर सेकेन्ड स्क्वायर नै हुन्छ, तर नेगेटिभ नेचरमा, नेगेटिभ नेचर। ठीक छ? ठीक छ सर। अब चाहिँ हामी भिटी ग्राफको कुरो गरिहालौँ, भेलोसिटी भर्सेस टाइम ग्राफ। भेलोसिटी भर्सेस टाइम ग्राफ, यो कुरो चाहिँ हामी गरौँ। भेलोसिटी भर्सेस टाइम ग्राफको कुरो गरौँ। सो मानौँ यो ग्राफ भयो मेरो, यतापट्टि मैले भेलोसिटी प्लट गरेँ, यतापट्टि मैले टाइम प्लट गरेँ, र यो भिटी ग्राफ हो हाम्रो। यो एंगल जुन छ, मानौँ यो एंगल मैले थीटा लिए। सो सेम कहानी यसमा पनि, सेम कहानी यसमा पनि। यहाँ स्लोप लिँदैछु म, यो थीटा हो भने यो पनि थीटा, यो चाहिँ डेल्टा भी भयो, यो चाहिँ डेल्टा टी भयो। सेम कहानी है, डेल्टा भी र डेल्टा टी। सो यहाँ यदि म स्लोप निकाल्छु भने, स्लोप भनेको टेन थीटाले दिने भयो। सो टेन थीटा भनेको पी बाई बी, यसको मतलब डेल्टा भी बाई डेल्टा टी, चेन्ज इन भेलोसिटी अपन चेन्ज इन टाइम। सो चेन्ज इन भेलोसिटी भनेको फाइनल भेलोसिटी माइनस इनिशियल भेलोसिटी, चेन्ज भनेको फाइनल माइनस इनिशियल, र टाइम पनि फाइनल टाइम माइनस इनिशियल टाइम। सो रेट अफ चेन्ज अफ भेलोसिटी डेल्टा भी बाई डेल्टा टी, यो भनेको रेट अफ चेन्ज अफ भेलोसिटी ले के दिन्छ त? एसिलरेसन दिन्छ, एसिलरेसन। सो भिटी ग्राफको स्लोपले के दिन्छ त? एसिलरेसन दिन्छ। यति इन्फर्मेसन दिमागमा राख्नु। Therefore, slope of VT graph gives acceleration. Gives acceleration. यदि स्लोप कन्स्टेन्ट छ भने एसिलरेसन पनि कन्स्टेन्ट हुन्छ। इफ स्लोप इज कन्स्टेन्ट, त्यो बेला acceleration of particle पनि constant। सर हल्का माथि body, गरिदिनु न। जुन बडी मुभ हुन्छ त्यसको acceleration पनि constant हुने। पृथक चतुर्वेदी, यो लेख्नुस् यो। अब हामी हेरौँ, तर यही भिटी ग्राफको जुन एरिया छ, एरिया अन्डर भिटी ग्राफ, यसमै को पोइन्ट हेरौँ। भिटी ग्राफले जति एरिया कभर गरेको छ एक्स एक्सिससँग, मानौँ यतापट्टि मैले भेलोसिटी लिए, यतापट्टि मैले टाइम लिए, र यो कुनै मेरो एउटा भिटी ग्राफ दियो रे, भिटी ग्राफ। अब भिटी ग्राफले कति एरिया एक्स एक्सिससँग लिएको छ, मानौँ यसले कति एरिया कभर गरेको छ, त्यो यदि मलाई निकाल्नु पर्यो भने यसले कभर गरेको एरिया यति हो, यति हो। सो भिटी ग्राफको एरिया जुन छ, एरिया अन्डर भिटी ग्राफ अथवा भिटी ग्राफले जुन एरिया बनाएको छ त्यो चाहिँ डिस्प्लेसमेन्ट दिन्छ है। अब एरिया भनेको बी इन्टु टी म लेख्न सक्छु। यसको एरिया भनेको 1/2 इन्टु यो ट्रायंगुलर पार्टको एरिया नै 1/2 इन्टु बेस इन्टु हाइट। बेस कति छ त? यति भयो बेस, सो टी भयो, र हाइट कति छ त यसको? सो यु हाइट चाहिँ भेलोसिटी सर्टेन भी भ्यालु नै एटेन्ड गर्यो। सो टी इन्टु भी, हेर्नुस् त, टी इन्टु भी भनेको अब यो हाफ एउटा कन्स्ट्यान्ट भइसकेपछि यसलाई चाहिँ न हेर्नुस्। सो टी इन्टु भी, सो टी इन्टु भी, यसले चाहिँ एरिया दियो। त्यसैले भिटी ग्राफको जुन कर्व छ त्यसले एक्स एक्सिससँग जति पनि एरिया बनाएको छ त्यो टोटल एरियाले चाहिँ के दिन्छ त? डिस्प्लेसमेन्ट दिन्छ। किनकि यो एरिया भनेको हाफ टी इन्टु भी भयो, र डिस्प्लेसमेन्ट भनेको के हो त? डिस्प्लेसमेन्ट भनेको भेलोसिटी इन्टु टाइम हो। सो भी इन्टु टी, यो 1/2 कन्स्ट्यान्टलाई नहेर्नुस् अगाडि। सो भी इन्टु टी आयो, भी इन्टु टी भनेको डिस्प्लेसमेन्ट हो, र यो ग्राफको एरियामा पनि भी इन्टु टी छ,
त्यसैले VT ग्राफको एरिया जुन छ त्यसले के दिन्छ त डिस्प्लेसमेन्ट दिन्छ सो एरिया अन्डर VT ग्राफ गिव्स डिस्प्लेसमेन्ट भेरी इम्पोर्टेन्ट पोइन्ट सो यो जुन एरिया जुन छ यो एरिया यसले चाहिँ के दिन्छ त गिव्स डिस्प्लेसमेन्ट गिव्स displacement. Therefore, area under VT graph gives displacement. Gives displacement. ल ठीक छ अब मलाई एउटा पोइन्ट भन्नुस् त त्यही अनुसार एटी ग्राफले के दिन्छ एक्सिलरेसन भर्सेस टी ग्राफको एरियाले के दिन्छ Velocity. भेरी गुड सो यतापट्टि मैले एक्सिलरेसन लिए यतापट्टि मैले टाइम लिए र एउटा केही एक्सिलरेसन भर्सेस टाइमको एउटा यो ग्राफ आयो रे यसको एरिया एक्स एक्सिससँग एरिया चाहिँ यति पार्ट भयो र यो एरिया भनेको एक्सिलरेसन इन्टु टी हुन्छ हाफ इन्टु ए इन्टु यसको यो ट्रायंगुलर पार्टको एरिया यदि निकाल्नु हुन्छ भने बेस इन्टु हाफ इन्टु बेस कति छ टी अनि हाइट कति छ ए सो ए इन्टु टी र एक्सिलरेसन भनेको के हो त v बाइ टी सो v भनेको a इन्टु टी हेर्नुस् त एरियामा पनि a इन्टु टी छ र भेलोसिटीमा पनि a इन्टु टी छ सेम फर्मुला छ यो 1/2 सँग कन्फ्युजन नहुनुस् यसको मतलब एक्सिलरेसन भर्सेस टाइम ग्राफको जुन एरिया छ त्यसले भेलोसिटी दिन्छ सो यहाँ चाहिँ भेलोसिटी आउने हो सो एरिया अफ एटी ग्राफ अथवा ग्राफ भन्नुस् कर्व भन्नुस् एउटै कुरा हो एरिया अफ एटी ग्राफ गिव्स भेलोसिटी अथवा चेन्ज इन भेलोसिटी कति भयो त्यो चाहिँ दिन्छ डेल्टा v दिन्छ यसले मेन कुरोमा यसले डेल्टा v दिन्छ गिव्स चेन्ज इन भेलोसिटी ल यति कुराहरु भइसकेपछि म क्वेशन्सहरु सेट गर्ने बेलामा यो ग्राफहरुबाट पनि क्वेशन्स लिन्छु आईओई मा सोधेको क्वेशन्सहरु सो मैले पढाए यति इन्फर्मेशन्सबाट म क्वेशन्सहरु गराउन सक्छु एक्जाममा सोधेको क्वेशन्सहरु है फेरि यो नीट अथवा आईआईटी जेईको यो सिलेबसहरु हेर्नु हो भने म्याक्सिमम क्वेशन्स ग्राफबाट पनि सोधिन्छ त्यहाँ तर हामी चाहिँ आईओई को प्रिपरेसन गरिराछौं र आईओई मा ग्राफबाट त्यति क्वेशन सोधिदैन चलन छैन र सोधे पनि गाह्रो खालको सोधिदैन सिम्पल खालको सोध्छ यहीबाट हामी गर्न सक्छौं त्यो क्वेशन्स आयो भने यही यति बेसिक्स कन्सेप्ट्स लाएर हामी ग्राफको क्वेशन्सहरु सल्भ गर्छौं सो आत्तिनु पर्दैन अब चाहिँ हामी मोसन अन्डर ग्राभिटी तिर लाग्छौं अब हामी मोसन अन्डर ग्राभिटी तिर लाग्छौं र यो भन्दा अगाडिको जुन मैले फर्मुलाहरु लेखाएको थिए त्यो फर्मुलालाई हामी भेक्टर फर्म्समा पनि लेख्न सक्छौं तर केही गर्नु पर्दैन त्यसको माथि एउटा हामीले भेक्टर साइन लगाउनु पर्छ त्यति हो यो जुन ग्राफ यो इक्वेशन्सहरु जुन मैले लेखेको छु यहाँ माथि v = u + at s = ut + half at square v square = u square + 2s यो सबै ग्राफलाई हामी भेक्टर फर्ममा पनि लेख्न सक्छौं सो भेक्टर फर्ममा पनि यो ग्राफहरुलाई लेख्न सक्छौं सो भेक्टर फर्ममा यदि लेख्ने हो भने केही छैन त्यही खाली जुन जुन भेक्टर क्वान्टिटी छ त्यसको माथि भेक्टर साइन लेख्नु पर्यो भेक्टर फर्म अफ इक्वेसन अफ मोसन भेक्टर फर्म अफ equations of motion. So v = u + at थियो so v vector = u vector plus a vector into t धेरै सजिलो फर्मुला खाली माथि भेक्टर लाउनु पर्यो s = ut + half at square थियो so s vector = u vector t plus half a vector t square हामी लेख्न सक्छौं
थर्ड फर्मुला हाम्रो भेलोसिटी को स्क्वायर, सो v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2 अनि यहाँ चाहिँ a भेक्टर डट s भेक्टर हामी लेख्न सक्छौँ। त्यही अनुसार डिस्प्लेसमेन्ट कभर्ड इन nth सेकेन्ड, सो डिस्प्लेसमेन्ट हो यो, सो u भेक्टर प्लस 1/2 a भेक्टर 2n minus 1। सो डिफरेन्ट फर्म्समा भेक्टर यदि भेक्टर फर्ममा लेख्नु छ भने माथि केही पनि हैन, भेक्टर साइन लाएर हामी लेख्न सक्छौं। सो केही पनि फरक पर्दैन। अब चाहिँ हामी कन्सेप्ट अफ स्टपिङ डिस्टेन्स एन्ड स्टपिङ टाइम हामी भन्छौँ। कहिलेकाहीँ न्युमेरिकलमा सोधिरहन्छ, एउटा भेहिकल यु भेलोसिटीले गइरहेको थियो रे, त्यसले रोडमा कुनै मान्छेलाई हेर्यो रे एउटा ड्राइभरले, अनि त्यसले ब्रेक एप्लाई गर्यो रे। सो कति डिस्टेन्समा त्यो गाडी रुक्छ अथवा त्यसलाई रोक्न कति टाइम लाग्छ, त्यहाँबाट पनि क्वेसन कहिलेकाहीँ सोध्न सकिन्छ। सो कन्सेप्ट अफ स्टपिङ डिस्टेन्स एन्ड स्टपिङ टाइम। Concept of stopping distance and stopping time. Stopping time. A body moving with a velocity u is stopped by a application of brake after covering a distance s. If same body moves with velocity nu and same braking force is applied on it, then it will come to rest after covering a distance n square s. अब यो चाहिँ के भन्न खोज्यो भने यहाँ हेर्नुस्, स्टपिङ डिस्टेन्स र स्टपिङ टाइमको कन्सेप्ट के हो भने कुनै भेहिकल रोडमा मुभ भइरहेको थियो, अब त्यसले अगाडि कुनै अब्स्ट्याकल हेर्यो, अब अब्स्ट्याकल हेरिसकेपछि ड्राइभरले ब्रेक एप्लाई गर्यो। सो ब्रेक एप्लाई पछि कति टाइम पछि गाडी रुक्छ र कति डिस्टेन्समा गाडी रुक्छ। सिम्पल कुरा, फाइनल भेलोसिटी इक्वल्स टु v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2as। ठीक छ। र जब हामी ब्रेक एप्लाई गर्छौं त्यति बेला एक्सेलरेसन के भइरहेको हुन्छ त, घटिरहेको हुन्छ, अथवा भेलोसिटी बिस्तारै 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 के हुन्छ, ब्रेकको कम भइरहेको हुन्छ। सो भेलोसिटी यदि टाइम अनुसार कम भइरहेछ भने एक्सेलरेसन के भयो, नेगेटिभ भयो। सो यो इक्वेसनमा एक्सेलरेसन हुन्छ रिटार्डेसन, सो नेगेटिभ एक्सेलरेसन भएर मैले 2as लेखेँ। र फाइनली गाडीलाई स्टप हुनु छ, हामी स्टपिङ डिस्टेन्सको कुरो गर्दैछौँ। सो फाइनल भेलोसिटी गाडीको के हुन्छ त, 0 हुन्छ। सो जुन यो v स्क्वायर छ, हेर्दाखेरि एक जस्तै देखियो। सो जुन यो v स्क्वायर छ यो चाहिँ के हुन्छ त, 0 हुन्छ। यो v स्क्वायर चाहिँ 0 हुने भयो। फाइनली पार्टिकल रेस्टमा हुन्छ। सो 0 हुन बित्तिकै यहाँ हामी लेख्न सक्छौँ u स्क्वायर इक्वल्स टु 2as लेख्न सक्छौँ। सो s इक्वल्स टु u स्क्वायर बाई 2a हामी लेख्छौँ। र बडी यदि कन्स्ट्यान्ट एक्सेलरेसनले मुभ भइरहेछ भने हामी के लेख्छौँ त, जुन यो डिस्प्लेसमेन्ट छ, स्टपिङ डिस्टेन्स छ, यो डाइरेक्टली प्रोपोर्सनल हुन्छ u स्क्वायर सँग, डाइरेक्टली प्रोपोर्सनल हुन्छ u स्क्वायर सँग। ठीक छ। डिस्प्लेसमेन्ट चाहिँ u स्क्वायर सँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। यदि u चाहिँ n टाइम्सले बढ्यो भने, यदि इनिशियल भेलोसिटीलाई यदि म n टाइम्सले बढाइदिए भने, सो u यदि n टाइम्सले बढ्यो भने मानौँ न यो u जुन छ बडीको इनिशियल भेलोसिटी जुन छ, यो u लाई मैले n टाइम्सले बढाइदिए, nu गर्दिए, अथवा इनिशियल भेलोसिटीको म्याग्निट्युडलाई मैले n टाइम्सले बढाइदिए भने, सो डिस्प्लेसमेन्ट के हुन्छ त, u स्क्वायर हुन्छ। यसको मतलब nu स्क्वायर हुने भयो। सो डिस्प्लेसमेन्ट के सँग भ्यारी हुने भयो त, n स्क्वायर u स्क्वायर हुने भयो। यसको मतलब इफ u लाई n टाइम्स गर्ने हो भने जुन स्टपिङ डिस्टेन्स s छ त्यो n स्क्वायर भइदिन्छ प्रिभियस भ्यालुको। यहाँ n स्क्वायर आयो कि आएन, यहाँ हेर्नुस् त, n स्क्वायर आयो। यदि यो रिजल्टको मेन इन्फर्मेसन के हो भने, यदि इनिशियल भेलोसिटी कुनै पनि भेहिकलको बढी छ भने त्यसलाई रोक्नको लागि स्टपिङ डिस्टेन्स पनि बढी चाहियो। थोरै भेलोसिटी छ भने थोरै डिस्टेन्समा हामी रोक्न सक्छौँ। यदि बढी भेलोसिटी छ भने त्यसलाई n स्क्वायर टाइम्सले त्यसको स्टपिङ डिस्टेन्स चाहिँ बढ्छ। सो वी क्यान से दैट, सो
So we can say that if u becomes n times then t becomes n square times that of previous value. Sir, yes becomes हुन्छ कि sir t becomes So we can say that if u becomes n times, यदि initial velocity n times ले बढ्छ भने then s becomes, sorry मैले t लेखेको छु, then s भनेको stopping distance हो, यो s भनेको stopping distance, s becomes n square times that of previous value. So यहाँ माथि मैले यो एक्सप्रेसन पनि लेखेको छ, यदि इनिशियल भेलोसिटी लाई n टाइम्स ले बढाउने हो भने स्टपिङ डिस्टेन्स चाहिँ n स्क्वायर ले बढ्छ, इनिशियल भ्यालु को चाहिँ n स्क्वायर ले। यहाँबाट क्वेशन चाहिँ सोध्छ है ल, यहाँबाट मैले कस्तो खालको क्वेशन सोध्छ मैले दिए ल हेर, विद्यार्थीको माइन्डै काम गर्दैन यस्तो खालको क्वेशन यदि यो कन्सेप्ट छैन भने। क्वेशन के दियो, मानौं सुरुमा पार्टिकल 10 मिटर पर सेकेन्ड ले गइरहेको थियो रे, सुरुमा पार्टिकल 10 मिटर पर सेकेन्ड ले जाँदा यसको स्टपिङ डिस्टेन्स थियो s, यसरी दिन्छ है, पार्टिकल 10 मिटर पर सेकेन्ड ले जाँदा यसको स्टपिङ डिस्टेन्स थियो s, पार्टिकल 20 मिटर पर सेकेन्ड ले जाँदा, पार्टिकल 20 मिटर पर सेकेन्ड ले जाँदा यसको स्टपिङ डिस्टेन्स कति हुन्छ, यति दिन्छ क्वेशन ल। 4s सर हो, अब यहाँ चाहिँ के गर्नु पर्यो, भेलोसिटी कति टाइम्स ले बढ्यो यो चेक गर्नु पर्यो, कति टाइम्स ले बढ्यो, 2 टाइम्स ले बढ्यो, 20/10 गर, सो 2 टाइम्स ले भेलोसिटी बढ्दै छ, सो फाइनल s डैश स्टपिङ डिस्टेन्स जुन भयो यो n भनेको यहाँ 2 भयो, सो n स्क्वायर s हुने भयो के यहाँ n स्क्वायर यो जुन हाम्रो n स्क्वायर u स्क्वायर हुने भयो, तर स्टपिङ डिस्टेन्स सोध्दैछ, सो कति पर जान्छ यो n स्क्वायर टर्मले स्टपिङ डिस्टेन्स बढ्ने भयो, सो सुरुमा 10 मिटर पर सेकेन्ड हुँदा स्टपिङ डिस्टेन्स थियो s, 20 मिटर पर सेकेन्ड हुँदा कति हुन्छ त n स्क्वायर s, सो n को ठाउँमा यहाँ 2 लेख्नु पर्यो, 2 को स्क्वायर s, यसको मतलब 4 टाइम्स अझै स्टपिङ डिस्टेन्स चाहिन्छ त्यसलाई रोक्न। यसको मतलब यदि सुरुमा त्यो 2 मिटरमा यदि रोकिरहेको थियो भने त्यसको 4 टाइम्स बढाउनु पर्यो, 4 दुना 8 मिटरमा त्यसपछि गएर त्यो रोक्छ। बुझ्यो यो कन्सेप्ट? बुझ्यो? सो प्रिभियस भ्यालु स्टपिङ डिस्टेन्स को प्रिभियस भ्यालु जति छ त्यसमा चाहिँ n स्क्वायर टाइम्स ले मल्टिप्लाई गर्नु पर्यो, n स्क्वायर टाइम्स। सो यहाँबाट क्वेशन सोध्यो भने अब विद्यार्थी अब के गरौँ भन्ने हुन्छ, यो डाटा थाहा हुँदैन नि त, सो यहाँबाट हामी गर्न सक्छौं। र यो त हाम्रो स्टपिङ डिस्टेन्स को कुरो भयो, अब स्टपिङ टाइम को पनि कुरो गरिहालौं, स्टपिङ टाइम को पनि कुरो गरौँ। सो स्टपिङ टाइम मतलब कति समयमा गाडी रुक्छ, सो यो इक्वेसन युज हुन्छ। अब एसिलेरेसन नेगेटिभ छ, सो v इक्वल्स टु u माइनस 80, अब गाडीलाई रोक्नु छ, सो फाइनल भेलोसिटी हुन्छ 0 u माइनस 80, सो यहाँ भयो 80 इक्वल्स टु u, 80 इक्वल्स टु u र t इक्वल्स टु u बाइ a, र एसिलेरेसन हामी कन्स्टेन्ट लिन्छौं, सो यहाँबाट टाइम जुन छ इनिशियल भेलोसिटी सँग प्रोपोर्शनल हुन्छ, इनिशियल भेलोसिटी सँग प्रोपोर्शनल हुन्छ। सो जुन गाडीको इनिशियल भेलोसिटी बढी छ त्यसलाई रोक्न पनि बढी टाइम लाग्छ, त्यसलाई रोक्न पनि बढी टाइम लाग्छ, यहाँबाट हामी बुझ्न सक्छौं। ल अब यो रिलेसन्सहरु पाइसकेपछि एउटा क्वेशन गर्नुस्, एउटा क्वेशन लेख्नुस्।
क्वेसन लेख्नुस् टु कार्स start of a race with velocities 2 meter per second and 4 meter per second travel in a straight line with uniform acceleration 2 meter per second square and 1 meter per second square respectively. So what is the length of the path if they reach final point at the same time? यो क्वेसन AIPMT मेन्स मा 2008 मा सोधेको यो क्वेसन गर्नुस् एकदमै सजिलो क्वेसन विद्यार्थीहरु धेरै सोचेर बसिराख्नु भएको छ तर धेरै सोच्नु पर्दैन सिम्पल क्वेसन हो यो या के भन्दै छ हेर्नुस् two cars start off a race with velocities 2 meter per second and 4 meter per second travel in a straight line with uniform acceleration 2 meter per second square and 1 meter per second square respectively. अब यो क्वेसनमा क्लु चाहिँ के दिएको छ भने what is the length of the path if they reach the final point at the same time. यो चाहिँ क्लु हो यो क्वेसनको मेन क्लु चाहिँ यो फाइनल पोइन्ट चाहिँ सेम टाइममा पुग्छ रे कुनै एउटा फाइनल पोइन्ट कुनै एउटा डेस्टिनेसन दुईटै कारले सेम टाइममा पुग्छ किनकि रेस भइराछ नि त सेम टाइममै पुग्नु पर्यो सेम टाइममा पुग्छ रे सो फाइनल पोइन्ट सेम टाइममा पुग्छ यसको मतलब फाइनल डिस्प्लेसमेन्ट जुन छ यो दुईटै कारले कभर गर्ने डिस्प्लेसमेन्ट पनि सेम हुनु पर्यो र डिस्प्लेसमेन्टको इक्वेसन हामीसँग के छ ut plus हाफ AT स्क्वायर सो यही इक्वेसन युज गर्नु पर्यो दुईटैको लागि र सेम टाइममा टाइम इन्टरभल दुईटैको लागि सेम छ सो फर्स्ट कारको लागि हामी लेख्यौं सो फर फर्स्ट कारको लागि डिस्प्लेसमेन्ट इक्वेसन माथिकै युज हुने भयो सो s इज इक्वल्स टु ut प्लस हाफ AT स्क्वायर र फर्स्ट कारको इनिशियल भेलोसिटी 4 भन्या छ सो 4 इन्टु t हुने भयो प्लस 1/2 इन्टु र यसको एसिलरेसन कति भन्या छ फर्स्ट कारको फर्स्ट कार यहाँ हजुर सर फर्स्ट कारको एसिलरेसन 2 हो हैन आको सर भेलोसिटी सर 2 हो सर एकछिन पख भेलोसिटी फर्स्ट एन्ड सेकेन्ड कार एकछिन पख म यहाँ लेखिदिन्छु सबै डाटा भेलोसिटी फर्स्ट एन्ड सेकेन्ड को मैले लेखिदिए 2 meter per second and 4 meter per second straight line with uniform acceleration एउटाको 2 meter per second square and यसको चाहिँ 1 meter per second square सो यो भ्यालु अब युज गर्नु पर्यो फर्स्ट कारको लागि यति डाटा हामीले युज गर्नु पर्यो अब हैन यस सर र सेकेन्ड कारको लागि यो डाटा हामीले युज गर्नु पर्यो हैन हो यो डाटा युज गर्नु सो फर्स्ट कारको लागि म युज गर्दै छु फर्स्ट कारको लागि u कति छ u छ 2 सो 2 into t हुने भयो प्लस 1/2 into a कति छ a पनि छ 2 यो माइक अफ गर्नुस् त यो भयो 2t प्लस 2t 2 क्यान्सल हुने भयो यो भयो t स्क्वायर सो फर्स्ट कारको लागि डिस्प्लेसमेन्ट आयो यति
यो फर्स्ट कार यो सेकेन्ड कार फर सेकेन्ड कारको लागि पनि डिस्प्लेसमेन्ट निकाल्नु पर्यो s इक्वल्स टु ut प्लस हाफ एटी स्क्वायर र सेकेन्ड कारको u कति दिएको छ 4 मिटर पर सेकेन्ड प्लस 1/2 इन्टु a कति दिएको छ a दिएको छ 1 सो यो भयो 4t प्लस यो भयो t स्क्वायर बाइ 2 दुईटै कारको मैले t टाइम इन्टरभलमा मैले डिस्प्लेसमेन्ट झिके अब क्वेशनले के भन्दैछ यो दुईटै कार सेम टाइममा सेम फाइनल पोइन्टमा पुग्यो रे फाइनल पोइन्टमा पुगिसकेपछि अब स्टार्ट पनि त सर्टेन ओरिजिनबाट भए होला मानौँ र फाइनल पोइन्टमा सेम टाइममा पुगिसकेपछि दुईटै कारको डिस्प्लेसमेन्ट सेम हुने भयो किनकि मोसन स्ट्रेट लाइनमा छ त्यसैले म यहाँ इक्वल गर्न सक्छु दुईटैलाई म इक्वेट गर्न सक्छु अकॉर्डिङ टु द क्वेशन यो दुईटैलाई म इक्वेट गर्न सक्छु सो इक्वेट गर्दाखेरि म लेख्न सक्छु 4t प्लस t स्क्वायर बाइ 2 इक्वल्स टु 2t प्लस t स्क्वायर अब यसलाई सल्भ गर्नुस् सो 4t माइनस 2t यो भनेको 2t भयो र यतापट्टि भयो t स्क्वायर माइनस t स्क्वायर बाइ 2 सो यो भयो t स्क्वायर बाइ 2 भयो अब यो एउटा t र एउटा t क्यान्सल भयो सो 2 2 जा 4 भयो यहाँ 4 र यतापट्टि t छ देयरफोर t इक्वल्स टु 4 सेकेन्ड टाइम चाहिँ 4 सेकेन्ड आयो सो यो टोटल जर्नी 4 सेकेन्डसम्म कन्टिन्यू भयो र यो 4 सेकेन्डमा कति डिस्प्लेसमेन्ट कभर गर्योस् त कुनै पनि एउटा भ्याल्युमा चाहिँ पुट गर्नुस् t को भ्याल्यु चाहिँ कुनै पनि माथिको एउटा इक्वेसनमा यो इक्वेसनमा पनि पुट गर्न सक्नुहुन्छ र यो इक्वेसनमा पनि पुट गर्न सक्नुहुन्छ कुनै दुईटा इक्वेसनमा पुट गर्नुस् मैले एउटामा पुट गरे सो डिस्प्लेसमेन्ट अथवा फाइनली त्यो पार्टिकल कहाँ पुग्छ लेन्थ अफ पाथ भन्दैछ नि त लेन्थ अफ पाथ भनेको स्ट्रेट लाइनमा मोसन भइसकेपछि डिस्टेन्स र डिस्प्लेसमेन्ट एउटै हुन्छ सो मैले डिस्प्लेसमेन्ट लेखेँ यहाँ डिस्टेन्स पनि लेख्न सक्नुहुन्छ लेन्थ अफ पाथ पनि लेख्न सक्नुहुन्छ सो कुनै एउटा इक्वेसन युज गर्नुस् मैले इक्वेसन कुन युज गर्छु भने 4t प्लस t स्क्वायर बाइ 2 युज गरे सपोज 4t प्लस t स्क्वायर बाइ 2 युज गरे सो 4 इन्टु 4 हुने भयो प्लस 1/2 इन्टु t को स्क्वायर भनेको 4 को स्क्वायर यो भयो 16 प्लस यो भयो 1/2 इन्टु 16 यो भयो 16 प्लस 8 दुना 16 16 प्लस 8 यो भनेको भयो 24 मिटर यो भयो 24 मिटर यो क्वेशन जसले गर्नु भएको छैन यो सार्नुस् यो एकदमै सजिलो क्वेशन एउटा क्वेशन लेख्नुस् A body is thrown हजुर मैले आफै क्याल्कुलेट गरेको थिएँ कि यहाँ माथिपट्टि त्यो अलिक मेरो मिस्टेक भएछ यसरी स्क्रोल गर्दैछु न थोरै माथि ल लेख्नुस् A body is thrown vertically upward एउटा बडीलाई हामी माथि फाल्यौं रे vertically upward with speed u find एक नम्बरमा फाइन्ड गर्न भन्दैछ टाइम टेकन बाइ इट टाइम टेकन बाइ इट टु रिच मैक्सिमम हाइट अर्कोमा भन्दैछ मैक्सिमम हाइट कति माथिसम्म जान सक्छ त्यो बल अथवा त्यो अब्जेक्ट त्यो बडी र थर्डमा भन्दैछ टाइम टेकन टु रिच इनिशियल पोजिसन जुन पोजिसनबाट फालेको थियो त्यही पोजिसनमा आइपुग्न कति टाइम लाग्छ टाइम टेकन टु reach initial position
र अर्को चेन्ज इन मोमेन्टम पनि क्याल्कुलेट गर्नुस्। चेन्ज इन मोमेन्टम दैट इज डेल्टा पी भन्न सक्नुहुन्छ यसलाई। चेन्ज इन मोमेन्टम पनि क्याल्कुलेट गर्नुस्। सो यो क्वेशन भयो, यो गर्नुस् त। ल यस्तो खालको क्वेशन पहिला एक दुईवटा म गरिदिन्छु अनि तपाईहरुलाई गर्न लाउँछु। ल हेर्नुस् सल्युसन। यहाँ हेर्नुस्, अ बडी इज थ्रोन भर्टिकली अपवर्ड। एउटा बडीलाई हामीले ग्राउन्डबाट फ्याल्यौं रे। मानौं यो छ मेरो ग्राउन्ड। क्वेशन सार्नुस् पहिला, यो चाहिँ ग्राउन्ड भयो। ग्राउन्डबाट एउटा बडीलाई मैले माथि फ्याले u भेलोसिटीले। A body is thrown vertically. A body is thrown vertically upward with speed u. अब युले फाल्दाखेरि यो ग्राभिटीको अगेन्स्ट मोसन भइराछ। अब यो बडीमा कुनै इन्जिन त छैन, यो माथि गएको गए हुन्छ रकेट जस्तो, त्यस्तो पनि हैन। सर्टेन हाइट यो अटेन गरेर यो बल के हुन्छ त रुक्छ। यो स्ट्रेट लाइन मोसन शो गर्छ यही लाइनको एक्रस। यो माथि जान्छ माथि जान्छ माथि जान्छ। सर्टेन हाइट जबसम्म यसको भेलोसिटी 0 हुँदैन, म्याक्सिमम हाइट पुगेर यसको फाइनल भेलोसिटी 0 हुन्छ। सो जहाँबाट हामीले फ्याल्यौं र यो म्याक्सिमम कति हाइट सम्म गयो, यो जुन डिस्टेन्स छ यही हाम्रो म्याक्सिमम हाइट हो। यही चाहिँ हाम्रो म्याक्सिमम हाइट। सो अब भेलोसिटी एउटा भेक्टर क्वान्टिटी भएको कारणले गर्दाखेरि यहाँ हामी रिलेसन्सहरु लगाउनु पर्ने हुन्छ। सिम्पली के बुझ्नुस्, जहाँबाट कुनै कुरा फ्याल्दै हुनुहुन्छ त्यसलाई ओरिजिन मान्नुस्। जहाँबाट फ्याल्दै हुनुहुन्छ, छत माथि चढेर फ्याल्दै हुनुहुन्छ छतलाई ओरिजिन मान्नुस्। ग्राउन्ड माथि फ्याल्दै हुनुहुन्छ ग्राउन्डलाई ओरिजिन मान्नुस्। ब्यालुनमा चढेर फ्याल्दै हुनुहुन्छ, हट एयर ब्यालुनमा चढेर कुनै अब्जेक्टलाई प्रोजेक्ट गर्दै हुनुहुन्छ, डिफरेन्ट केसेसहरु छ यहाँ। जहाँबाट फ्याल्नुहुन्छ त्यसलाई चाहिँ ओरिजिन लिनुस्। मैले ग्राउन्डबाट फ्याल्दै छु, सो ग्राउन्डलाई मैले ओरिजिन लिए। सो ग्राउन्डबाट माथि ओरिजिन मानिसकेपछि माथि सबै पोजिटिभ, तल सबै नेगेटिभ। माथि सबै पोजिटिभ। अब के पोजिटिभ हुने भो? अब इनिशियल भेलोसिटी u पनि माथितिर मैले फ्याले, सो यो पनि पोजिटिभ हुने भो। अब यो बडीमा ग्राभिटी एक्ट भइरा हुन्छ, एसिलेरेसन ड्यू टु ग्राभिटी, र एसिलेरेसन ड्यू टु ग्राभिटी सधैं तलतिर एक्ट हुन्छ, त्यसैले -g हुने भो। सो मोसन अन्डर ग्राभिटीमा एसिलेरेसन जुन हामी त्यो लिनियर एसिलेरेसन a युज गर्थ्यौं त्यसको ठाउँमा हामी g युज गर्छौं, एसिलेरेसन ड्यू टु ग्राभिटी। यो हो हाम्रो केस। अब निकाल्नुस्, धेरै सजिलो। v is equals to u plus at हाम्रो फर्मुला हो। म्याक्सिमम हाइटमा गएर टाइम टेकन बाइ इट टु रिच म्याक्सिमम हाइट भन्दैछ। म्याक्सिमम हाइटमा गएर भेलोसिटी हुन्छ 0 र इनिशियल भेलोसिटी माथितिर छ प्लस u। र यो केसमा मोसन अन्डर ग्राभिटीमा एसिलेरेसनको ठाउँमा हामी एसिलेरेसन ड्यू टु ग्राभिटी युज गर्छौं, र एसिलेरेसन ड्यू टु ग्राभिटी डाउनवार्डतिर एक्ट भइराछ, सो -g हुने भयो यहाँ, इन्टु t हुने भयो। माइनस किन हुने भयो? किनकि g डाउनवार्ड एक्ट भइराछ। अब यहाँ सल्भ गर्नुस्, सो t आउँछ तपाईको u बाइ g। सो म्याक्सिमम हाइटमा पुग्न कति टाइम लाग्छ त? u बाइ g। म्याक्सिमम टाइम लाग्छ u बाइ g। र म्याक्सिमम हाइट कति पुग्छ त? सो टाइम लागिसक्यो हामीलाई, अब हाइट चाहियो। अर्को इक्वेसन अफ मोसन छ हामीसँग, v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2as। फाइनली बडी को भेलोसिटी हुन्छ 0, इनिशियल भेलोसिटी छ u स्क्वायर प्लस एसिलेरेसन डाउनवार्ड लागिराछ, सो -g। र s भनेको मैले मानौं h max माने, म्याक्सिमम हाइट। यो s भनेको h max मैले माने, h max मैले माने। सो यहाँ म लेख्न सक्छु 2g h max भनेको म्याक्सिमम हाइट, s पनि लेख्न सक्नुहुन्छ, इक्वल्स टु u स्क्वायर। सो देयरफोर म्याक्सिमम हाइट कति यसले रिच गर्ने भयो त? u स्क्वायर बाइ 2g। यो सर्ट फर्मुलाहरु म याद गर्न भन्दिन। अरु टिचरहरुलाई यदि हेर्नुहुन्छ भने ल यो फर्मुलाहरु पनि याद गर, कति टाइममा माथि जान्छ u बाइ g। सो यति याद गर्नु भन्दा राम्रो यो फर्मुलाहरुलाई लाउने कसरी, 3-4टा फर्मुला छ, कुन भ्यालु दिएको छ कुन भ्यालु दिएको छैन घुमाइ फिराइ लाउने त हो। सो स्ट्यान्डर्ड रिजल्टहरु धेरै याद गरेर माइन्डलाई गाह्रो चाहिँ नबनाउनुस्, माइन्डलाई गाह्रो नबनाउनुस्। र एउटा कुरा चाहिँ यहाँ याद राख्नुस्, सपोज तपाई ग्राउन्डबाट कुनै अब्जेक्टलाई माथि फ्याल्नु भयो भने, यो ग्राउन्डबाट कुनै अब्जेक्टलाई मैले माथि फ्याले, यो माथि गयो माथि गयो माथि गयो माथि गयो माथि गयो, यो ठाउँमा यसको भेलोसिटी भयो 0। यो फेरि रिटर्न ब्याक हुन्छ। रिटर्न त सेम पाथमा हुने हो, मैले अर्को पाथ बनाए।
यो पाथमा यो माथि जाँदैछ एसेन्ड हुँदैछ र यो बाटोमा यो तल आउँदैछ डिसेन्ड हुँदैछ डिसेन्ड तल खस्दैछ सो कुनै पनि बडीलाई यो जति पनि हामी यो मोसन अन्डर ग्राभिटी गर्छौं यसमा एयर रेसिस्टेन्सलाई हामी नेग्लेक्ट गर्छौं यसमा एयर रेसिस्टेन्स अथवा हावाले दिने जुन फ्रिक्सनल फोर्स छ यसलाई हामी नेग्लेक्ट गर्छौं एयर रेसिस्टेन्सलाई नेग्लेक्ट गर्छौं यदि हामी एयर रेसिस्टेन्स यस यदि हामी एयर रेसिस्टेन्सलाई लिदैनौं भने जति टाइम ग्राउन्ड देखि म्याक्सिमम हाइटमा जान लाग्छ त्यति नै टाइम म्याक्सिमम हाइटबाट ग्राउन्डमा पनि आउन लाग्छ सो थर्ड नम्बरमा क्वेशन भन्दैछ टाइम टेकन टु रिच इनिशियल पोजिसन सो जुन पोजिसनबाट हामीले फाला थियौं त्यही पोजिसनमा आइपुग्न कति टाइम लाग्छ पहिला त जुन पोजिसनबाट हामीले फाला थियौं त्यो पोजिसनबाट यो म्याक्सिमम हाइटमा जान्छ अनि भेलोसिटी 0 हुन्छ अनि फेरि यो तल खस्छ सो एसेन्ड हुने बेला जति टाइम लाग्छ त्यति नै टाइम डिसेन्ड हुने बेला पनि लाग्यो सो जाने बेलामा टाइम लाग्यो u/g आउने बेलामा पनि टाइम लाग्यो u/g सो टोटल टाइम कति भयो 2u/g हो कि हैन सो टाइम टेकन टु रिच इनिशियल पोजिसन मतलब टोटल टाइम भन्न खोजेको छ कति टाइम पछि यो पार्टिकल जुन पोजिसनबाट हामीले फाला थियौं त्यही पोजिसनमा आइपुग्न कति टाइम लाग्छ त म्याक्सिमम हाइटमा पुग्न जति टाइम लाग्छ त्यसको ट्वाइस सो टोटल टाइम कति हुने भयो त टोटल टाइम कति हुने भयो त ट्वाइस अफ t max भनेको म्याक्सिमम टाइम हो यो म्याक्सिमम हाइटमा पुग्न अथवा t max भनेको म्याक्सिमम हाइटमा पुग्न कति टाइम लाग्छ म्याक्सिमम टाइम t max मैले लेखे सो यो ट्वाइस अफ u/g यसरी हामी लेख्न सक्छौं सर यसलाई सर टाइम टु रिच त्यो त्यसलाई सर s = ut + 1/2at² बाट पनि प्रुभ गर्न सकिन्छ सकिन्छ इक्वेसन अफ मोशन्स त युज गर्ने हो जुनबाट कम्फर्ट फिल हुन्छ जुन भ्यालु दिएको छ त्यसलाई युज गर्न सक्नुहुन्छ अब चेन्ज इन मोमेन्टम निकाला भन्दैछ चेन्ज इन मोमेन्टम निकाल्नु भयो कसैले भन्नुस् त मलाई चेन्ज इन मोमेन्टम निकाल्नु भयो चेन्ज इन मोमेन्टम mu + mv अब हेर्नुस् चेन्ज इन मोमेन्टम कति भयो अब हेर्नुस् चेन्ज इन मोमेन्टम जुन पोइन्टबाट फाल्नु भयो त्यही पोइन्टमा निकाल्नु पर्छ यहाँ हेर्नुस् यो ग्राउन्डबाट फाल्नु भएको थियो ग्राउन्डबाट एउटा माथि फाल्नु भयो u भेलोसिटीले फेरि यो बल जब ग्राउन्डलाई हिर्कायो त्यति बेला पनि भेलोसिटी u नै हिर्काउने बेला तर डाइरेक्सन छ अपोजिट त्यसैले मैले -u लिए र फाल्ने बेलामा मैले +u लिए सो इनिशियल मोमेन्टम pi मोमेन्टमको फर्मुला हुन्छ मास टाइम्स भेलोसिटी सो इनिशियल मोमेन्टम m + u हुने भयो दैट इज +mu हुने भयो इनिशियल भेलोसिटी u थियो इनिशियल मोमेन्टम माथिको डाइरेक्सनमा थियो सो प्लस भयो फाइनल मोमेन्टम मास टाइम्स भेलोसिटी u नै हुने भयो सो इनिशियल फाइनल भेलोसिटी को डाइरेक्सन डाउनवार्ड छ यहाँ हेर्न सक्नुहुन्छ किनकि यो हिर्काइराछ नि त माथिबाट तल आइराछ डाउनवार्ड भयो सो फाइनल मोमेन्टम -mu हुने भयो फाइनल मोमेन्टम -mu हुने भयो सो चेन्ज इन मोमेन्टम निकाल्दाखेरि हायर भ्यालु माइनस लोवर भ्यालु हायर छ इनिशियल को इनिशियल भयो mu -mu ट्वाइस अफ mu सो चेन्ज इन मोमेन्टम भयो ट्वाइस अफ mu चेन्ज इन मोमेन्टम भयो ट्वाइस अफ mu ल कसैलाई प्रब्लम छ भने सोध्नुस् छैन भने हामी अर्को क्वेशन तिर लाग्छौं सार्नु भयो एकदमै सिम्पल क्वेशन एकदमै सिम्पल क्वेशन ल अर्को क्वेशन गरौँ हामी द मोर यु प्र्याक्टिस द मोर यु गेन अर्को क्वेशन लेख्नुस् a stone is dropped from a tower of height 20 meter टावर बाट 20 मिटर हाइट बाट एउटा स्टोन लाई हामीले ड्रप गर्यौं अब ड्रप को मिनिङ हुन्छ इनिशियल भेलोसिटी 0
ड्रप को मिनिङ हुन्छ थ्रो यदि गरेछ भने सुन्नुस् है कुराहरु कुनै पार्टिकललाई यदि थ्रो गर्नुहुन्छ भने त्यसको केही न केही भेलोसिटी हुन्छ यदि ड्रप गर्नुहुन्छ भने हातमा समातेर सिम्पली छोड्या जस्तै हो के सिम्पली छोड्या जस्तै ड्रप गर्नुहुन्छ भने इनिशियल भेलोसिटी हुन्छ 0 सो स्टोनलाई ड्रप गराछ है यहाँ a stone is dropped from a tower of height 20 meter यतिबाट ड्रप गर्यो फाइन्ड एक नम्बरमा टाइम टेकन टु रिच ग्राउन्ड टाइम टेकन टु रिच ग्राउन्ड अर्को स्पीड जस्ट बिफोर हिटिङ द ग्राउन्ड speed just before hitting the ground ल यो क्वेशन सल्भ गर्नुस् हेरौँ धेरै सजिलो क्वेशन 1 रुपैयाँको लागि स्क्रिनमा आइसकेको छ ल अब हेर्नु त यहाँ चाहिँ के क्याल्कुलेसन मात्र गर्ने हो सर सिम्पल क्याल्कुलेसन हो सिम्पल क्याल्कुलेसन हतार गर्नु भएन एउटा टावर छ रे एउटा टावर छ अनि स्टोन इज ड्रप्ड फ्रम अ टावर अफ हाइट 20 मिटर यो टावरको हाइट दिएको छ 20 मिटर र यो टावरबाट चाहिँ के गर्यो त स्टोनलाई खसाइयो के यहाँबाट स्टोनलाई खसाइयो सो ड्रप गराछ इनिशियल भेलोसिटी हुन्छ 0 ड्रप गराछ इनिशियल भेलोसिटी 0 अब मैले के भनेको थिए अब टावरबाट ड्रप गराछ त पक्कै पनि अब्जर्भर यो टावरमा बस्या होला सो जहाँ छ अब्जर्भर त्यसलाई नै ओरिजिन मान्नुस् सो हाम्रो ओरिजिन भयो टावरको माथिको छत भयो टुप्पो ओरिजिन भयो सो यहाँबाट तल हामी फाल्दै छौं सो तल जति पनि कुराहरू एक्ट हुन्छ ग्राभिटी त तल नै एक्ट हुन्छ सो तल ग्राभिटी पनि नेगेटिभ हुने भयो यो ग्राभिटी पनि नेगेटिभ हुने भयो र फाइनली अब स्पीड जस्ट बिफोर हिटिङ द ग्राउन्ड अब फाइनली यो बल ग्राउन्डमा आइसकेपछि यो ग्राउन्डमा आइसकेपछि कति स्पीडले हिट गर्यो त फाइनल स्पीड v पनि निकाल भन्दैछ फाइनल भेलोसिटी अब हेर्नुस् यो बललाई ड्रप गराएको थियो त्यसैले यसको इनिशियल भेलोसिटी भयो 0 र यो जुन डिस्प्लेसमेन्ट छ डिस्प्लेसमेन्ट यो पनि नेगेटिभ हुन्छ के किनकि हामी माथिदेखि तल आइरा छौं सो यो डिस्प्लेसमेन्ट s जुन छ यो पनि हुन्छ नेगेटिभ 20 मिटर मैले साइन कन्भेन्सन लाइरा छु यहाँ जहाँ छ अब्जर्भर त्यसलाई ओरिजिन मान्नुस् र यहाँ मैले ओरिजिन माने अब यहाँबाट अब्जेक्टलाई मैले तल फाल्दै छु नेगेटिभ y एक्सिस तिर सो सबै नेगेटिभमा हुने भयो के यति यो कन्सेप्ट सो डिस्प्लेसमेन्ट अब इनिशियल पोजिसन हाम्रो अब्जर्भर भएको पोजिसन इनिशियल पोजिसन भयो र यो टावरको फुट जुन छ त्यो फाइनल पोजिसन भयो सो डिस्प्लेसमेन्ट भेक्टरको डाइरेक्सन हुन्छ इनिशियल देखि फाइनल सो डिस्प्लेसमेन्ट डाउनवार्ड तिर छ त्यसैले -20 मिटर मैले लिए अब केही गर्नु पर्दैन हाम्रो इक्वेसन अफ मोसन s इक्वल्स टु ut प्लस हाफ at स्क्वायर युज गर्नु पर्यो र यो मोसन अन्डर ग्राभिटी भएको कारणले गर्दाखेरि एसिलेसनको ठाउँमा हामी g युज गर्छौं एसिलेसन ड्यू टु ग्राभिटी सो यहाँ डिस्प्लेसमेन्ट छ भने नेगेटिभ यो एउटा भेक्टर रिलेसन हो यो भेक्टर यसमा साइन एप्लाई गर्नुपर्ने हुन्छ सो किनकि s भनेको डिस्प्लेसमेन्ट हो यहाँ डिस्टेन्स हैन s इज द डिस्प्लेसमेन्ट सो हामी साइन एप्लाई गर्दै छौं भेक्टर क्वान्टिटी हो माथिपट्टि हो कि तलपट्टि हो त्यो साइन एप्लाई गरायो सो डिस्प्लेसमेन्ट तलतिर छ सो -20 इनिशियल भेलोसिटी ड्रप गराछ सो इनिशियल भेलोसिटी 0 into t भयो प्लस 1/2 ग्राभिटी पनि डाउनवार्ड एक्ट भइराछ सधैं डाउनवार्ड हुन्छ सो -g into t स्क्वायर मैले लिए सो यो भनेको के भयो त -20 इक्वल्स टु -1/2 into 10 into t स्क्वायर र यो माइनस क्यान्सल भयो सो म यहाँ लेख्न सक्छु 5t स्क्वायर इक्वल्स टु 20 t स्क्वायर इक्वल्स टु 20/5 4 therefore t is equals to √4 सो यहाँ आयो 2 सेकेन्ड सो टाइम चाहिँ कति छ त ग्राउन्डमा आइपुग्न टाइम कति लाग्यो त रिक्वायर्ड टाइम लाग्यो 2 सेकेन्डमा यो पार्टिकल ग्राउन्डमा आइपुग्छ
अब 2 सेकेन्डमा ग्राउन्डमा आइपुग्दै अब हेर्नुहोस् यो पार्टिकलको भेलोसिटी त बढ्दै जान्छ किनकि एसिलेरेसन ड्यू टु ग्राभिटी डाउनवार्ड छ र एसिलेरेसन कुनै पार्टिकलमा एक्ट भइरहेछ भने एसिलेरेसनले के गर्छ त्यसको भेलोसिटी बढाउँदै जान्छ सो सुरुमा ड्रप गर्ने बेलामा भेलोसिटी थियो 0 तर फाइनली ग्राउन्डमा आइपुग्दा भेलोसिटी 0 हुँदैन बढ्छ किनकि एसिलेरेसन र भेलोसिटीको डिरेक्सन सेम छ सो सुरुमा ड्रप गर्ने बेलामा इनिशियल भेलोसिटी थियो 0 र फाइनली यसको भेलोसिटी बढ्छ सो कति बढ्छ अगेन हाम्रो इक्वेसन b is equals to u plus at सो फाइनल भेलोसिटी v मलाई निकाल्नु छ इनिशियल भेलोसिटी पार्टिकललाई ड्रप गर्ने बेलामा 0 थियो एसिलेरेसन डाउनवार्ड एक्ट भइरहेछ त्यसैले माइनस gt मैले लिए एसिलेरेसन डाउनवार्ड एक्ट भइरहेछ मैले माइनस gt लिए अब यो जुन टाइम छ यो हेर्नुस् त माथिबाट तल खस्ने टाइम हो यो माथिबाट तल आइपुग्ने टाइम हो यो t तर अघि जुन हामीले टाइम निकाल्यौं टाइम टेकन टु रिच ग्राउन्ड अघिले जुन मैले निकालेको थिएँ यही टाइम निकालेको थिएँ हैन ग्राउन्डमा आइपुग्न कति टाइम लाग्छ यही टाइम निकालेको थिएँ माथिदेखि ग्राउन्डमा आइपुग्न टाइम हामीले निकालिसकेका छौँ 2 सेकेन्ड त्यही टाइम हो यहाँ सो डाटा छ हामीसँग सो भेलोसिटी इक्वल्स टु माइनस g को भ्यालु सिम्प्लिसिटीको लागि न्युमेरिकलमा 10 युज गर्नुस् टाइम लागेको छ 2 सो माइनस के भयो त 20 मिटर पर सेकेन्ड माइनस 20 मिटर पर सेकेन्ड र यो माइनस साइनले के डिनोट गर्छ यो त हामी भेलोसिटी निकाल्दै छौं बाबु त्यसैले यहाँ माइनस आएको छ यो माइनसले के डिनोट गर्छ भने फाइनल भेलोसिटीको जुन डिरेक्सन छ त्यो डाउनवार्ड तिर छ के यो माइनसले के डिनोट गर्छ डाउनवार्ड तिर अथवा यसलाई भेक्टर फर्ममा लेख्ने हो भने हामी लेख्न सक्छौं भेक्टर फर्ममा 20 माइनस j क्याप लेख्न सक्छौं र j क्याप चाहिँ युनिट भेक्टर हो अलोङ नेगेटिभ y एक्सिस भेक्टरको क्लासमै कुराहरु मैले एकदमै डिटेलमा गरेको छु सो लेख्न सक्छौं सो यो त भेलोसिटी भयो र क्वेशनमा के सोध्या छ त स्पीड सोध्या छ क्वेशनमा स्पीड सोध्या छ र स्पीड भनेको के हो त भेलोसिटीको म्याग्निट्युड नै स्पीड हुन्छ देयरफोर यदि स्पीड लेख्नु पर्यो भने यो प्लस माइनस को चक्कर हटाउनुस् खाली म्याग्निट्युड फर्म लेख्नुस् 20 मिटर पर सेकेन्ड स्पीड एउटा स्केलर क्वान्टिटी हो योसँग डिरेक्सन हुँदैन सो यसमा प्लस माइनस लाई राख्नु पर्दैन स्पीड चाहिँ 20 मिटर पर सेकेन्ड भयो सबैलाई क्लियर भयो यो क्वेशन एक्जाम आयो भने गर्न सक्नुहुन्छ कि सक्नुहुन्न हो सर ल गर्न सक्नुहुन्छ भने ठीक छ र एउटा क्वेशन अझै गरौँ त्यसपछि आजको क्लास हामी सिद्ध्याउँछौँ एउटा लास्ट क्वेशन चाहिँ गरौँ कन्सेप्टले एकदमै भरा छ यो क्वेशन एउटा लास्ट क्वेशन हजुर v square is equals to u square plus 2gs वाला फर्मुला लाउँदा हुँदैन b square is equals to u square 2gs लाउन मिल्छ त्यो अघि जुन मैले जति फर्मुला लेखाइदिएको छु तीनवटा फर्मुला जनरली युज हुन्छ के दिएको छ के निकाल्नु छ त्यति इन्टरप्रेट गर्नुस् लाउन सक्नुहुन्छ b is equals to u plus at b square is equals to u square plus 2s s is equals to ut plus half at square यो र डिस्प्लेसमेन्ट कभर इन n सेकेन्ड u plus half a to n minus 1 यो चारवटा फर्मुला याद गर्नुस् यु क्यान डु एनी प्रब्लम रिगार्डिङ दिस च्याप्टर ल अर्को क्वेशन लेख्नुस् तपाई ट्राई गरेर हेर्नुस् न आन्सर आयो कि आएन भने मलाई भन्नु लाउन सक्नुहुन्छ के फरक पर्छ आन्सर आउँछ फिक्स ल नेक्स्ट क्वेशन लेख्नुस् A ball is projected vertically upward. A ball is projected vertically upward from a tower of height 20 meter at a speed of 5 meter per second. Find एक नंबर में maximum height reached by ball from the ground. Maximum height reached by ball
यो चाहिँ ग्राउन्डको रेस्पेक्टमा निकाल्नुस्। ग्राउन्डबाट कति म्याक्सिमम हाइटमा पुग्यो बल। अर्को टाइम when it passes from its mean position। सो mean position बाट पास हुने बेला टाइम चाहिँ कति थियो। ल यो क्वेशन गर्नुस् त, ट्राई गर्नुस् है सबैजना पहिला। म गरे यो क्वेशनलाई हेर्नुस्, सल्युसन लेख्नुस्। के भनेको छ, अ बल इज प्रोजेक्टेड भर्टिकली अपवर्ड फ्रम अ टावर अफ हाइट 20 मीटर एट अ स्पीड अफ 5 मीटर पर सेकेन्ड। यो मेरो ग्राउन्ड भयो र यहाँ मैले एउटा टावर बनाएँ र यहाँ चाहिँ मेरो एउटा अब्जर्भर छ र यसले के गर्यो, एउटा बललाई माथि फाल्यो। अब माथि फालिरहेछ भने ओरिजिन हाम्रो अब्जर्भर भएको ठाउँलाई ओरिजिन मान्नुस्। एकचोटि माइक अफ गर्नुस् सुनिलजी। ओरिजिनबाट माथि छ त्यसैले इनिशियल भेलोसिटी पोजिटिभ हुने भयो। सो यसको भेलोसिटी यु चाहिँ कति हुने भयो त, प्लस किन लिम, किनकि माथि फाल्दैछौँ, प्लस 5 मिटर पर सेकेन्ड। र फाल्दा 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 यो माथि गयो माथि गयो माथि गयो माथि गयो माथि गयो। अब सधैँ त माथि जाँदैन, एक ठाउँमा यो त रुक्छ। सो यसको भेलोसिटी भयो 0। ठिक छ। र यो जुन हाम्रो टावर छ, यो टावरको हाइट दिएको छ क्वेशनमा 20 मिटर। यति डाटा चाहिँ हामीलाई दिएको छ र क्वेशनले के भन्दैछ, म्याक्सिमम हाइट रिच्ड बाइ द बल फ्रम द ग्राउन्ड। ग्राउन्डबाट यो बल माथि कति माथि गयो त। सो यहाँ के दिएको छ हामीलाई, इनिशियल भेलोसिटी दिएको छ प्लस 5 मिटर पर सेकेन्ड। एसिलरेसन यहाँ जी को रूपमा एक्ट हुन्छ र जी चाहिँ सधैँ डाउनवर्ड एक्ट भएको कारणले गर्दाखेरि माइनस जी हामी लिन्छौँ, किनकि एसिलेसन ड्यू टु ग्राभिटीको डिरेक्सन अलवेज डाउनवर्ड हुन्छ टुवर्ड्स द सेन्टर अफ द अर्थ। सो यो माइनस जी भयो। सिम्प्लिसिटीको लागि मैले 9.8 नलिएर 10 लिए, न्युमेरिकल गर्न सजिलो होस् भनेर। 10 एक्जाममा पनि 10 लिएर नै गर्नुस्। हेर्नुस् कुन भ्यालुसँग धेरै फरक पर्दैन, अलिकति फरक पर्छ। सो त्यो भ्यालुको एप्रोक्समा कुनै डाटा छ भने हामी लेख्न सक्छौँ। र टावर भन्दा माथि फाल्दाखेरि सर्टेन हाइट रिच गरेर यसको भेलोसिटी भयो, फाइनल भेलोसिटी भयो 0। यति इन्फर्मेसन हामीसँग दिएको छ। सो फाइनल भेलोसिटी भयो 0, फाइनल भेलोसिटी भयो 0 र हामीसँग अरु डाटा चाहिँ के दिएको छ त, फाइनल भेलोसिटी भयो 0 अरु र इनिशियल भेलोसिटी हामीसँग दिएको छ। टाइमको कुरो गरे छैन र यो कति माथि चढ्यो त त्यो मलाई निकाल्नु छ। एउटा मात्रै इक्वेसन मेरो दिमागमा आइराछ, एस निकाल्ने त्यो हो v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2as। हामी यो युज गर्न सक्दैनौँ, ut प्लस हाफ एटी स्क्वायर युज गर्न मिल्दैन यहाँ, किनकि टाइम दिएको छैन। सो टावरको छतबाट, टावरको टपबाट म्याक्सिमम हाइट पुग्न टाइम चाहिँ हामीलाई भनेको छैन, त्यसैले यो इक्वेसन हामी युज गर्न मिल्दैनौँ। सो v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2s हामी युज गर्छौँ। सो यो इक्वेसनमा हेर्नुस् सर। हजुर 1.5 सेकेन्ड हो र? हजुर 21.5 हुन्छ, 21.5 हुन्छ ग्राउन्डबाट सर यसको। हो 21.25। अब हेर्नुस् फाइनल भेलोसिटी हुन्छ 0, इनिशियल भेलोसिटी हामीले कतिले फालेका छौँ, 5 ले फालेका छौँ। सो 5 को स्क्वायर हुने भयो प्लस 2 इन्टु ए को ठाउँमा म माइनस जी लेख्छु। माइनस जी भनेको 10 हो, इन्टु एस भयो। अब यो एस निकाल्नुस्, एस भनेको भयो 5 को स्क्वायर 25, 2 इन्टु 10 भनेको 20। यो भयो 25, 5 चौका 20। 5/4 लाई डिभाइड गर्नुस् त कति आउँछ? 1.25 आयो। सो 1.25 मिटर। सो यो डिस्टेन्स जुन छ यो टावरको अथवा म्याक्सिमम हाइट यो टावरको ठ्याक्कै टपबाट यो चाहिँ कति छ त 1.25 मिटर। र तपाईलाई डिस्टेन्स कहाँबाट सोध्या छ? ग्राउन्डबाट सोध्या छ हैन? सो टोटल हाइट कति भयो त? ग्राउन्डबाट सोध्या छ भने टावरको हाइट पनि जोड्नु पर्यो। टोटल हाइट माथि कति गयो त? फ्रम ग्राउन्ड है, यो ग्राउन्डबाट म लिइरहेको छु।
सो क्वेसनमा कहाँबाट सोध्या छ त्यो पनि दिमागमा राख्नु। क्वेसनमा यदि ग्राउन्डबाट सोधेर डाटा 1.25 दिन सक्छ है त्यहाँ। अब कोही विद्यार्थी एकदमै हतारमा 1.25 निकाल्यो, क्वेसनमा हेर्यो 1.25 हुन्छ त्यहाँ हुन्छ। तपाईले के मिस्टेक गर्नुहुन्छ त्यहाँ सब एक्जामिनरले थाहा हुन्छ। सो 1.25 पनि अप्सन हुन्छ, तर क्वेसन सोध्या थियो ग्राउन्डबाट, सो 20 यसमा एड गर्नु पर्यो 1.25, यो भनेको 21.25, यो पनि अप्सन हुन्छ। तर विद्यार्थी क्वेसन पढ्दैन किनकि एकदमै हतारमा हुन्छ। के को हतार हो मलाई थाहा छैन। सो हतार चाहिँ नगर्नु, क्वेसन एकदमै पेशेन्सली पढ्नु र इन्ट्रान्सको जुन क्वेसन हुन्छ सजिलो हुन्छ तर अलिकति घुमाउने पारामा दिएको हुन्छ। विद्यार्थीको आइक्यू लेभल पनि चेक गर्न खोजे हो कि विद्यार्थी कतिसम्म दिमाग लाउन सक्छ। कुनै पनि संस्थाले त्यत्रो स्कलरशिप दिएर यदि पैसा छुट गरिरहेछ भने पनि त्यो संस्थाले के चाहन्छ भने स्टुडेन्टमा क्यापेबिलिटी चाहिँ हुनु पर्यो, पोटेन्सियल चाहिँ हुनु पर्यो। तरकारी किन्न जाँदा 1 रुपियाँ पनि पसलेले छोड्छ कि छोड्दैन? छोड्दैन नि। 5 रुपियाँ कम छ भने एउटा गोलभेरा दिँदैन अथवा एउटा आलु दिँदैन, 5 रुपियाँ पनि कम छ। कुनै संस्थाले यदि लाखौं लाखको स्कलरशिप दिइरहेछ भने आइयुएममा स्कलरशिप पाउनुको मतलब हो प्यारेन्ट्सको 70 लाख बच्यो। सुन्नुहोस् है मेन कुरो। इन्जिनियर यो मेडिकल गर्न एमबीबीएस गर्न नेपालमा मिनिमम कस्ट 1 करोड चाहिन्छ कि 1 करोड अहिले चाहिन्छ। अब होस्टल बस्नु पर्यो, 5 वर्ष 6 वर्ष कोर्स हुन्छ, खानु पर्यो, बस्नु पर्यो, लाउनु पर्यो, किताब रे कपी रे यो रे त्यो रे गर्दा गर्दै 70-80 लाख चाहिँ पुग्छ नेपालमा। अब कुनै संस्थाले यति पैसा तपाईलाई छोडिरहेछ भने त्यो पक्कै पनि तपाईमा दम हुनु पर्यो कि परेन? भन्नुस् त सुनिल जी। हो सर, हुनु पर्यो नि। हो, दम हुनु पर्यो। र दम कहाँबाट ल्याउने? के गर्नु पर्दैन, जिम गर्न मैले भने हैन, क्वेशनलाई पेशेन्सली पढ्नु, एकदमै हो शान्त भएर क्वेशनलाई पढ्नु। क्वेशन चाहिँ हतार नगर्नु, कहाँबाट के डाटा सोध्या छ यस्तै खालको क्वेशन हो, जति गराए पनि यही हो कन्सेप्ट। अब हेर्नुस्, अब चाहिँ यो सेकेन्ड पार्ट चाहिँ के भन्दैछ त, टाइम व्हेन इट पासेस फ्रम इट्स मीन पोजिसन। मीन पोजिसन मतलब मैले यो बललाई माथि फाले, फेरि यो बल माथिबाट के हुन्छ त तल खस्दै जान्छ, तलै खस्दै जान्छ। सो जुन पोजिसनबाट फाल्नु भएको थियो अब त्यही पोजिसन क्रस गर्दै यो बल ग्राउन्डमा आइपुग्छ कि पुग्दैन? भन्नुस्। हुन्छ सर, आउँछ। सेम लाइनमा मोसन हुन्छ तर मैले डिफरेन्ट लाइनमा बताइरहेको छु सजिलो हुनको लागि। सो मीन पोजिसन अथवा मीन पोजिसनको मिनिङ भयो जुन पोजिसनबाट फाल्नु भएको थियो त्यही पोजिसनमा आइपुग्न कति टाइम लाग्छ? सजिलो, पहिला माथि जाने टाइम निकाल्नुस्, त्यसलाई 2 ले मल्टिप्लाई गर्नुस्, टोटल टाइम आइपुग्छ। सो टावरको टपबाट जहाँ चाहिँ हाम्रो अब्जर्भर छ यो टावरको टपबाट म्याक्सिमम हाइट पुग्न कति टाइम लाग्यो त्यो निकाल्नु पर्यो। सो म्याक्सिमम हाइटमा भेलोसिटी हुन्छ 0, यो फर्मुला लाउनु पर्यो, यो फर्मुला लाउनु। सो फाइनली भेलोसिटी हुन्छ 0, इनिशियल भेलोसिटी दिएको छ 5, एसेलरेसनको ठाउँमा मैले -10 लेखे इन्टु टी। सो टी भनेको भयो 5/10, 5/10 भनेको 1/2, 1/2 भनेको 0.5 सेकेन्ड हो। यो जुन 0.5 सेकेन्ड जुन छ यो पनि अप्सन हुन्छ क्वेसनमा, तर यो राइट अप्सन होइन। क्वेसनको अप्सनमा हुन्छ यो 0.5 सेकेन्ड, तर हामीलाई के सोध्या छ क्वेसनमा? टाइम व्हेन इट पासेस फ्रम इट्स मीन पोजिसन। म्याक्सिमम हाइटमा पुग्ने टाइम सोध्या छैन, मीन पोजिसनमा कति टाइम पछि यो पुग्छ। यसको मतलब पहिला यो बडी यो टावरको म्याक्सिमम टपबाट माथि जान्छ, माथि जान्छ, माथि जान्छ, माथि जान्छ, यहाँ यसको भेलोसिटी हुन्छ 0, फेरि खस्न थाल्छ, फेरि तल आउँछ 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 आउँछ, ठ्याक्कै जुन पोइन्टबाट हामीले फालेको थियौँ टावरको त्यही पोइन्टमा आइपुग्न कति टाइम लाग्छ? सो यो जुन t = 0.5 सेकेन्ड हो, यो त माथि जाने टाइम हो, माथि जाने टाइम, टावरको टपबाट माथि जाने टाइम हो। फेरि माथि गएर तल आउने टाइम चाहिँ कति हुन्छ त? यसको ठ्याक्कै डबल, ट्वाइस हुन्छ। देयरफोर टाइम टेकन, देयरफोर टाइम when it passes from mean position. So mean position बाट कति बेला पास हुन्छ? So twice of time हुन्छ। ascending time equals to descending time, total time equals to ascending time plus descending time, that is twice of ascending time. So माथि जाने टाइम कति थियो? 0.5 सेकेन्ड, त्यसको डबल गर्ने 1 सेकेन्ड। सो जब अब्जर्भरले त्यो बललाई त्यो अब्जेक्टलाई माथि फाल्छ ठ्याक्कै 1 सेकेन्ड पछि त्यो माथि गएर रिटर्न भएर जुन पोजिसनबाट त्यसले फालेको थियो त्यही पोजिसनमा आइपुग्छ।
यसरी हामी गर्न सक्छौँ। अथवा यो टाइम जुन हामीले यति मेहनत गरेर निकाल्यौँ यो टाइम हामी एक लाइनमा पनि निकाल्न सक्छौँ। यो टाइम हामी एक लाइनमा पनि निकाल्न सक्छौँ। कसरी निकाल्छौँ भने अब हेर्नुस् यो s इज फर्मुला हो सर, जुन फर्मुला दिनु भएको थियो अघि नि त्यही हैन हैन एकचोटि यहाँ कन्सेप्चुअल कुराहरू छ, अलिकति यहाँ हेर्नुस् त। यहाँ हेर्नुस् यो s इज इक्वल्स टु ut प्लस हाफ at स्क्वायर जुन छ यो फर्मुला, यसमा s के हो? डिस्टेन्स हो कि डिस्प्लेसमेन्ट हो? डिस्प्लेसमेन्ट हो सर, 0 भइहाल्छ। हो, यो s भनेको डिस्प्लेसमेन्ट हो। अब डिस्प्लेसमेन्टको कन्सेप्ट यदि छ भने त्यो विद्यार्थीले यो क्वेसन एक लाइनमा गर्छ। डिस्प्लेसमेन्टको कन्सेप्ट यदि छ भने डिस्प्लेसमेन्टको कन्सेप्ट के हो? डिस्प्लेसमेन्ट एउटा भेक्टर हो र यो इनिशियल र फाइनल पोजिसनमा डिपेन्ड गर्छ। पार्टिकलको इनिशियल एन्ड फाइनल पोजिसनमा डिस्प्लेसमेन्ट डिपेन्ड गर्छ। अब हेर्नुस् त, टावरको टपबाट तपाईले फाल्नु भयो रे, टावरको टपबाट तपाईले बल फाल्नु भयो र पछि यही टावरकै हाइटको आयो कि आएन माथिबाट रिटर्न भएर? यो बललाई तपाई पहिला माथि फाल्नुभयो, माथि फाल्नुभयो, माथि फाल्नुभयो, फेरि यो ठ्याक्कै यो टावरमा जुन पोजिसनबाट फाल्नु भएको थियो त्यही पोजिसनमा रिटर्न भएर आयो हैन? यो अब्जर्भरले हेरिरहेछ, यो जुन अब्जर्भर छ हाम्रो यसले हेरिरहेछ। बललाई मैले माथि फाले, इनिशियल पोजिसन यो अब्जर्भरको खुट्टा थियो मानौ, अब्जर्भर जहाँ थियो त्यहाँबाट त्यसले बललाई फाल्यो, बल माथि गयो माथि गयो माथि गयो, फाइनली बल त्यही अब्जर्भरको खुट्टा नेरी आएर फेरि तल खस्यो कि खसेन? भन्नु यो कुरा मलाई। यस सर, कोइन्साइड भयो सर फाइनल एन्ड इनिशियल पोजिसन। यस, यो क्वेशनको मेन ट्रिक। यसको मतलब यो क्वेशनमा के भइराछ? इनिशियल पोजिसन र फाइनल पोजिसन कोइन्साइड भइराछ र इनिशियल पोजिसन र फाइनल पोजिसन एउटै पोइन्टमा कोइन्साइड भइसकेपछि डिस्प्लेसमेन्ट कति हुन्छ? 0 हैन? डिस्प्लेसमेन्ट भनेको इनिशियल पोइन्ट देखि फाइनल पोइन्ट सम्म जुन हामी भेक्टर तान्छौँ यो इनिशियल पोइन्ट हो र यो फाइनल पोइन्ट हो। सो यो हो हाम्रो डिस्प्लेसमेन्ट भेक्टर। र यदि इनिशियल पोइन्ट फाइनल पोइन्ट एकै ठाउँमा कोइन्साइड हुन्छ भने डिस्प्लेसमेन्ट हुन्छ 0। सो यो टाइम जुन छ यो फर्मुला लगाएर हामी निकाल्न सक्छौँ। माथिको फर्मुलामा डिस्प्लेसमेन्ट यो s इज इक्वल्स टु ut प्लस हाफ at स्क्वायर को फर्मुलामा यो नेट डिस्प्लेसमेन्ट कति भयो? 0। डिस्प्लेसमेन्ट भयो 0 र बडीलाई कति स्पिडले माथि फाल्नु भएको थियो? 5 ले। सो यो भयो 5t प्लस 1/2, a को ठाउँमा मैले -10 लिए इन्टु t स्क्वायर हो। अब यो एक्सप्रेसनलाई सल्भ गर्नुस्, यु विल गेट द भ्यालु अफ t। सो 0 इक्वल्स टु 5t, यो भयो माइनस 5t स्क्वायर, 5t कमन लिनुस्, यो भयो 1 माइनस t भयो। यसको मतलब आइदर 5t इक्वल्स टु 0 हुन सक्छ, त यहाँबाट t इज इक्वल्स टु 0 सेकेन्ड भयो, और 1 माइनस t 0 हुन सक्छ, therefore t इज इक्वल्स टु I 1 सेकेन्ड, t इज इक्वल्स टु I0 1 सेकेन्ड। सो 1 सेकेन्ड पछि चाहिँ बल के हुन्छ त? मिन पोजिसनमा आइपुग्छ। यही डाटा हामीले माथिबाट पनि निकालेका थियौँ हैन सुनिल? हो सर, हो 1 सेकेन्ड त्यति नै आउँछ यसबाट पनि। यस, तर यो 0 सेकेन्डले के भन्दैछ? यो 0 सेकेन्ड अब म्याथमेटिक्स त रङ हुन सक्दैन, यसले दुईटा भ्यालु दिइरहेछ, एउटा 0 सेकेन्ड र एउटा 1 सेकेन्ड। 1 सेकेन्ड त हामीले बुझिसक्यौँ, तर यो 0 सेकेन्ड के हो? यो कुन डाटा यसले भन्न खोज्या हो? सर 0 यो 0 सेकेन्डले यहाँ के स्टार्टिङमा त सर त्यही उसँगै हुन्छ नि त सर। मेन पोजिसनमै हुन्छ सर त्यो अवस्थामा। ओ, यो डाटाले के भन्दैछ त? इनिशियली हेर त, अब यो त म्याथ हो, यसलाई त थाहा हुँदैन अब्जर्भरले के गर्यो। यो त म्याथमेटिकल फर्ममा आन्सर दिन्छ। म्याथमेटिक्स त अब्जर्भरले के गर्यो थाहा हुँदैन। त अब्जर्भरले हेर त, जब अब्जर्भरले बल फाले थिएन, जब अब्जर्भरले बल फालेको थिएन त्यति बेला बल त मिन पोजिसनमै थियो हैन? हो सर, हो। जब टाइम 0 थियो यसको मतलब जब अब्जर्भरले बल फाले थिएन त्यति बेला पनि त्यो मिन पोजिसनमै थियो। त्यसैले यहाँ दुईटा भ्यालु आयो। यो 0 सेकेन्डले के डिनोट गर्दैछ भने यति बेला चाहिँ अब्जर्भरले बल फालेकै छैन, टाइम 0 छ, बल फालेकै छैन, त्यो बेला पनि बल मिन पोजिसनमा थियो। र बललाई जब 5 मिटर पर सेकेन्डले माथि फाल्यो त्यति बेला चाहिँ
1 सेकेन्ड पछि फेरि बल रिटर्न भएर मेन पोजिसनमा आयो। सो 0 सेकेन्ड र 1 सेकेन्डमा बल चाहिँ मेन पोजिसनमा आइरहेछ। यदि अप्सनमा 0 सेकेन्ड यस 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 यदि अप्सनमा 1 सेकेन्ड मात्रै छ भने टिक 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 केलाई लाउने 1 सेकेन्डलाई। यदि 0 सेकेन्ड र 1 सेकेन्ड दुईटै छ भने कसलाई टिक लाउने? बोथ सर बोथ। हो बोथलाई। ल ठीक छ, आज चाहिँ हामी यति गरौँ, 10 बज्न लाग्या छ। अब सर एउटा क्वेसन सर बुझिरहेको छैन सर, एउटा क्वेसन सल्भ गर्नु। भन्नु